मलाई आज चाहिँ अलिकति चाहिँ डाउटफुल पनि छु यो लाइट अनि यो भिड तिनजना क्यामेराम्यान हजुर अनि मलाई हेरिरहने यी लाइटहरू सक जति डाउटफुल छु त्योभन्दा बेसी चाहिँ आज हजुरसँग डाउटफुल छु नेपाली लोक साहित्यको एउटा हस्तीसँग म यसरी आमने सम्मने बस्दैछु र यो टेलिभिजनको पर्दाको मेरो पहिलो अनुभव र पहिलो दुष्प्रयास अथवा दुस्साहस जबरजस्ती प्रयास हो मेरो आदरणीय नारायण रायमाझी हामीसँग हुनुहुन्छ म बाट भन्दा पनि बेसी चाहिँ इन्फर्म चाहिँ नारायण रायमाझीको बारेमा नारायण रायमाझी पाल्पादेखि काठमाडौँसम्मको यात्रा पनि हामी कहीँ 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 चाहिँ हामी कट्याउनेछौँ दाईलाई यो मेरो पहिलो एपिसोड पहिलो भाग यो पोडकास्टको पहिलो भागमा हार्दिक स्वागत छ दाई धेरै धेरै धन्यवाद छ हजुरलाई हजुरको उद्देश्य लक्ष्य जुन छ मेरो पनि कामना छ यो हाम्रो लोक संस्कृतिमा साहित्यमा जुन एउटा उद्देश्य लिएर अगाडि बढ्नु भएको छ सफलताको लागि मेरो कामना छ दाईको पारिवारिक पृष्ठभूमिबाट चाहिँ हामी आजको यो पोस्टकास्ट चाहिँ सुरु गर्छौँ सर्वविदितै छ सबैलाई नारायण रायमाझी भन्ने बित्तिकै नेपाली लोक साहित्यमा विशेष गरी चाहिँ मौलिक लोक साहित्यमा लोक तथा दोहोरी गीतमा नारायण रायमाझीको आफ्नै छुट्टै पहिचान छ तथापि पछिल्लो अवरमा चाहिँ नेपाली रङ्गमञ्चमा सुपर डुप्पर चलचित्र निर्माण र निर्देशनको पनि दाईले चाहिँ आफ्नो परिचय बनाइसक्नु भएको छ त्यो सँगसँगै दाईलाई सबभन्दा पहिला म चाहिँ आफ्नै मुखारवृन्दबाट छोटो पारिवारिक पृष्ठभूमि बताइदिने निम्ति अनुरोध गर्छु दाई अब मेरो जन्म ठाउँ पाल्पाको एउटा निकट ठाउँमा माथागढी पालिका अन्तर्गत देवगिर भन्ने ठाउँमा चाहिँ जन्मेको थिएँ र मेरो म अहिले बबरमलमा बाबा आमासँगै बस्छु मेरो श्रीमती तिनजना बच्चा के भनेर अब जस मेरो नानी बाबुहरू हामी छजना हो मेरो आमा बाबाको छजना छोराछोरीमध्येको म माइलो सेकेन्ड हो र दुईवटा बहिनी सानो सबैभन्दा पछिल्लो चाहिँ दुईवटा बहिनी हो मेरो दाई लक्ष्मण रायमाझी म नारायण रायमाझी त्यसपछि जीवन रायमाझी दुर्गा रायमाझी त्यसपछि बहिनी शकुन्तला अनि चाँदनी हामी छजना परिवारमध्येको अहिले सबै आफ्नो आफ्नो ठाउँमा छौँ दाई स्वर्गीय हुनुभएको लक्ष्मण दाई स्वर्गीय लक्ष्मण दाई स्वर्गीय अनि स्कुले जीवन दाई थोरै म स्कुले जीवन हाई स्कुल पढ्दाखेरि दिनको चार घन्टा समय चाहिँ बाटोमा मैले खर्च गरेको छु पाँच वर्षसम्मको त्यो समय जोड्ने हो भने त्यो उकालो एक घन्टा ओह्रालो एक घन्टा जाँदाखेरि आउँदाखेरि पनि उकालो एक घन्टा ओह्रालो एक घन्टा म हाई स्कुल पढ्दाखेरि पाँच वर्षको समय चाहिँ मैले त्यो उकाली ओह्राली हिँड्दाखेरि नै बिताएँ त्यो समय कुनै पनि त्यो ऊर्जाशील टाइममा कुनै पनि क्रिएटिभ कामहरूमा चाहिँ मैले त्यो समय चाहिँ लगाउनु पाउने हो भने धेरै अगाडि बढ्न सक्ने चाहिँ आफू त्यो टाइम चाहिँ मैले त्यो बाटोमा स्पेन्ड गरेको मान्छे हो गाउँमा र प्राथमिक शिक्षा नजिक थियो अनि निमावि चाहिँ एक घन्टा हिँड्नु पर्थ्यो उकालो त्यसपछि हाई स्कुल चाहिँ दुई घन्टा हिँड्नु पर्थ्यो त्यो खालको चाहिँ मैले हाई स्कुलमा चाहिँ त्यो खालको चाहिँ स्ट्रगल चाहिँ थियो हाम्रो क्याम्पस लेभल नै दाइ आरआरमा पढियो पढ्न चाहिँ म धेरै ठाउँमा प्रयास गरेँ विषय म आर्टमै हो म्युजिकमा पनि बिम्युज गरेको छु बिम्युज मिन्स ब्याचलर अफ म्युजिक हजुर पढेर चाहिँ ठुलो एचिभ केही गर्छु भन्ने जस्तो चाहिँ जीवनमा भएन समय ध्यान आफ्नो चाहिँ फोकस चाहिँ अर्कै कुरामा भइरहन्थ्यो सधैँ नै त्यसले गर्दाखेरि पढाइलाई चाहिँ त्यति प्रायोरिटीमा मैले कहिले पनि दिएन बाबा मम्मीको तर्फबाट कहिले पनि यतिको औपचारिक पढाइ चाहिन्छ भनेर भन्नु भएन होइन बाबा मम्मीको चाहना त धेरै पढोस् भन्ने नै हुन्छ जस्तै कुन सेक्टरमा थियो अब प्रायोरिटी त थिएन यही नै पढोस् भन्ने कुरो तर बाबा मम्मीहरूको कसको हुँदैन सबैको नै हुन्छ
धेरै पढोस् ठुलो मान्छे बनोस् भन्ने चाहना अहिले बाबा मम्मीहरूलाई त्यो बेला पनि थाहा थिएन कि म्युजिक क्षेत्रमा पनि एउटा प्रसिद्धि छ म्युजिक क्षेत्रमै लागेर पनि एउटा सन्तुष्टि छ भन्ने कुरोको त्यो पछि मात्रै चाहिँ सबैलाई जानकारी भयो सङ्गीत व्यवसाय बन्छ भन्ने कुरो पनि त्यतिखेर कसैले पनि अनुमान गरेको थिएन गर्दै जाँदाखेरि चाहिँ यो पछि आफैलाई पनि अनुभव भएको मैले सङ्गीतमा लागेर गीत सङ्गीतमा लागेर म यति धेरै लोकप्रिय बन्छु सबैको माया पाउँछु भन्ने आशाले म सङ्गीतमा लागेको पनि होइन आफ्नो रहर रहरले चाहिँ आयो रहरले आइसकेपछि अब काठमाडौँमा आएर आफ्नो रहर पुरा गर्नको लागि चाहिँ स्ट्रगल गर्दै पछि बुझियो यो आफ्नो संस्कृति संस्कार लोकगीतहरू अथवा चाहिँ आफ्नो पन मौलिकता भन्ने कुरो चाहिँ यो छुट्टै यसको महत्त्व रहेछ भन्ने कुरो चाहिँ आजभोलि बल्ल बुझ्दैछु अलिअलि अलिकति बालिकालमा फर्क्यौँ न अब हजुर कहीँ कतै मैले एउटा स्टोरी सुनेको थिएँ चिलाउनेको गेडाको गुच्चा तानसेन बजारको चाहिँ बजारबाट किनेर ल्याएको चाहिँ यो शब्द चाहिँ अलिकति अनर्थ नहोस् चाहिँ अब एकदम चाहिँ टिपिकल वर्ड छ देशी गुरुङदेखि लिएर आज यो पिरियडसम्म आउँदा त्यो बाल्यकालको एकचोटि चाहिँ हामीलाई पनि फ्ल्यासब्याक गरौँ र हाम्रो साथीहरूलाई यो पोडकास्ट हेरेर बस्नुभएको साथी पनि अलिकति नारायण रायमाझी दाईको चाहिँ यो टाइपको चाहिँ बाल्यकाल रहेछ है हुन त हामी जस्तै हो हाम्रो पनि उस्तै हो बाल्यकाल हेर्ने त दर्शकले त्यो भन्नु तथापि दाईको चाहिँ अलिकति पृथक रहेछ है भन्ने चाहिँ कोट्याउनु दाई थियो अहिले पनि बिहानदेखि बेलुकी बिहान भ्युजीदेखि बेलुकी नसुतेसम्म सेकेन्ड छिनछिनमा चाहिँ त्यो बाल्यकाल त्यो गाउँ काली ओह्रालीहरू त्यो परिवेशहरू चाहिँ मा फ्ल्यासब्याक भइरहेको हुन्छ त्यो चाहिँ के त भन्दा ती अहिले भन्नुभयो नि चिलाउनेका गेडाका गुच्छाहरूदेखि लिएर गाउँमा चाहिँ त्यो बेलको भुरुङहरू हुन्छ अनि काठको भुरुङहरू हुन्छ डन्डी बिउहरू भयो गाउँमा कबड्डीहरू गाउँका चाहिँ के हुन्थ्यो र त्यति बेला चाहिँ स्पोर्ट्समा चाहिँ त्यही गाउँका जे थियो त्यही नै थियो नि त तिनै कुराहरूमै चाहिँ आफ्नो अल्झिरहेको हुन्छ कि कतै न कतैबाट चाहिँ त्यो चाहिँ सम्झनामा आइरहेको हुन्छ बाल्यकाल त्यही नै थियो अब जस्तै भन्ज्याङको चौतारो भन्ज्याङका चौतारोहरू मेलाहरू ती सम्झनाहरू त्यो दिनमा छिनछिनमा चाहिँ त्यो त्यसले तानिरहेको हुन्छ त्यतिखेर गजगचाइरहेको हुन्छ अधिकांश समय चाहिँ अहिले पछिल्लो समयमा बाँच्ने भनेको त पुराना दिनको सम्झनामै बाँचिँदो रहेछ सर्टेन समयपछिको केही महिना पहिला हजुरको एकल साँझलाई प्रत्यक्ष रूपमा चाहिँ हेर्ने मौका पाएँ त्यो दिन हजुरलाई त मजाले चिनिरहेको अरू हिसाबले पनि भाउजू त्यसपछि दुईवटा नानीहरू अनि बाबु उहाँहरूले पनि अलिक नजिकबाट चिन्ने अवसर पाएँ भाउजूसँगको भेट तपाईँको यो साङ्गीतिक जीवनकै सिलसिलामा भेट भयो कि हामीले जसरी पनि छोराहरूलाई समयमा विवाह गराइदिनुपर्छ भन्ने खालको जिम्मेवारी चाहिँ सबैको हुने रहेछ म पनि अब बाबा भइसकेपछि त्यो बोध चाहिँ आफूलाई पनि हुँदै गयो र मलाई म मानसिक हिसाबले तयारी नभएकै अवस्थामा म आफ्नो खुट्टामा उभिन नसक्ने अवस्थामा म काठमाडौँ आएर आफ्नो सपनाहरू पुरा गर्न स्ट्रगल गरिरहेको अवस्थामा बुवा आमाको रहर चाहिँ विवाह गराइदिनुपर्छ अब तेरो भाइ बहिनीहरूको पनि अब टाइममा चाहिँ बिहा गराउनुपर्छ भन्ने खालको चाहिँ रहरले गर्दाखेरि त्यतिखेर माघी विवाह गरियो कति साल भन्दै मैले म सबैभन्दा कमजोर चाहिँ यो सालहरू चाहिँ मलाई एकदम कमै ऊ हुन्छ म कति भने 43 सालमा बिहे भएको 43 सालमा उही पाल्पामै मागेर विवाह भएको परम्परागत हामी त जन्मेकै रहेनछ त्यसपछि विवाह पश्चात भाउजूलाई यहीँ लिएर पनि पढ्दै थियो ऊ पनि पढ्दै थियो यहीँ काठमाडौँ उही गाउँमै हाई स्कुल पढ्दै थियो ऊ त्योभन्दा पहिलो भाउजूसँग कहीँ कतै मेलापातमा रोदीमा जाँदा कहीँ भेट भएको थिएन थिएन मागेर बिहे भएको ऊ हाई स्कुलमा पढ्दै थियो ऊ 10th पढ्दै थियो म काठमाडौँमा स्ट्रगल गर्दै थिएँ म पनि यहाँ पढ्दै थिएँ उसको
एसएलसी सकिसकेपछि दुई वर्षपछि मात्र चाहिँ हामी सँगै बस्यौँ बिहे गरेर हामी अलग अलग भाउजूले एसएलसी पहिले नै बिहे गर्नुभएको तपाईँ हाई स्कुल पढ्दाखेरि टेनमा पढ्दाखेरि बिहे गरेर अनि पहिलो सन्तान छोरी छोरी दुईवटा छोरीपछि छोरा हो डाक्टर डाक्टर ठुलो छोरी डाक्टर बाबु नानीहरू चाहिँ परदेशमै छन् कहिलेकाहीँ चाहिँ अब काम विशेषले चाहिँ मेरो वाइफ चाहिँ अब आउने जाने चाहिँ कहिले त हुन्छ तर बाबु नानीहरू चाहिँ पढाइको सिलसिलामा अहिले उतै नै छन् ठुलो छोरीको विवाह पनि ठुलो छोरीको धुमधामले सम्पन्न गर्नु गएको वर्ष चाहिँ पाल्पादेखि लिएर काठमाडौँसम्म पाल्पाको त्यो जन्मघरदेखि लिएर अनि यो काठमाडौँको तपाईँको लागि कर्मघर र छोरीहरूको लागि पनि एक हिसाबले चाहिँ यो कर्मथल हो छोराछोरी त काठमाडौँमै जन्मे सबै तर मैले म जन्मेको हुर्केको ठाउँमा बेला बेलामा लगेर उनीहरूलाई अनुभूति गराउनु कोसिस चाहिँ गरिरहन्छु बाबाको स्ट्रगलहरूलाई होइन हेरेँ तपाईँको त्यो एकल साँझमा पनि उहाँको निम्ति जुन किसिमको अब ठुलो छोरीको निम्ति बनाएको भिडियो त्यो साँच्चीकै त्यो माहौलमा त्यो हजारौँ दर्शकलाई चाहिँ अलिकति भावुक पार्ने खालको थियो र बिहान चाहिँ तपाईँको आज तपाईँसँग बस्ने भनिसकेपछि एउटा फेरि दाईको लागि एउटा दस्तावेजहरू दाईको लागि के सोध्ने त सोध्ने मान्छेसँग त एउटा हतियार त बनाएर जानु पऱ्यो दाईको बारेमा एउटा चाहिँ खोज्नु पऱ्यो भने त फेरि संयोगले बिहान चाहिँ त्यो भिडियोमा पुगेँ साँच्चीकै एक किसिमको चाहिँ हट टचिङ पाएँ अनि अब तपाईँको त्यो फ्यामिलीभित्रको चाहिँ भाउजूको तपाईँप्रतिको साथ बाबुको र दुईवटा नानीहरूको चाहिँ तपाईँप्रतिको साथ हेर्दा चाहिँ साँच्चीकै हामी पनि हाम घरिघरि बाबा मम्मीबाट त्यो अपेक्षा गर्छौँ र छोरा र छोरीलाई त्यो किसिमको चाहिँ गार्जियनसिप दिनुपर्दो रहेछ भन्ने कुरो तपाईँको जुन किसिमको त्यो भिडियो छ त्यसले पनि हामीलाई धेरै कुरा सिकाइरहेको छ त्यो हजुरले त्यो गीत भिडियो हेर्नुभएको रहेछ त्यो भिडियो मैले मेरो छोराछोरीप्रतिको जे भावना छ मसँग त्यो सबै बाबा मम्मीको त्यही नै भावना हुन्छ मैले आफ्नो सिर्जनामा चाहिँ जे त्यहाँ व्यक्त गरेको छु त्यो प्रत्येकको चाहिँ छोरीलाई बिदा गर्ने बेलाको अवस्था भनेको त्यही नै हो मैले त्यो गीतलाई चाहिँ कपिराइट नलाग्ने गरी युट्युबमा राखिदिएको छु र बिदा गर्ने बेलामा सबैको चाहिँ एक यो त्यो क्षणमा चाहिँ सबै नै त्यो अवस्थामा चाहिँ पुग्छन् त्यसले गर्दाखेरि आफ्नो छोराछोरीलाई शुभकामना दिएर बिदाइ गर्ने अवस्थामा त्यो शब्दहरूले जे जे भनेको छ त्यो गीतले भनेको छ त्यो सबैको एउटै नै खालको अवस्था नै हुन्छ भला कसैले चाहिँ एकदमै रमाई हाँसी हाँसी चाहिँ दिन सक्लान् पठाइदिन सक्लान् बिदा गर्न सक्लान् कसैले चाहिँ त्यो आँसुलाई चाहिँ रोक्न खोज्दा खोज्दै चाहिँ पनि त्यो आँसु आफूले सम्हाल्न नसक्लान् तर चाहिँ त्यो बिदाईको क्षण भनेको चाहिँ कसैको पनि त्यो एउटा अलिकति पीडा चाहिँ हुँदो रहेछ करिब एक दशकदेखि हजुरलाई पछ्याइरहेको छु मैले मलाई आज पर्सनली नारायण रायमाझी को हो भनेर कसैले सोध्नुभयो भने नारायण रायमाझी एउटा अन्तर्मुखी व्यक्ति हुन् है भनेर चाहिँ म त्यो टाइपको एन्सर दिन्छु तथापि त्यति अन्तर्मुखी मान्छे पनि त्यो छोरीको विवाहको भिडियो हेर्दा कहीँ न कहीँ कुनै एउटा कुनामा बसेर चाहिँ आँसु चुहाइरहेको देखेँ कि त्यसले साँच्चीकै एउटा गार्जियन्स को हो बाबा र आमा को हो भन्ने कुरा चाहिँ तपाईँको त्यो गीतले त्यो गीतको त्यो शब्दले गीतको त्यो मेलोडीले गीतको त्यो लिरिक्सले पनि बताइरहेको थियो र अझै पनि तपाईँहरूको त्यहाँको चाहिँ त्यो गीतको एउटा तपाईँ पनि एक किसिमको पात्र हो भाउजू एक किसिमको पात्र हुनुहुन्छ अरू पनि त्यही किसिमको पात्रहरू हुनुहुन्छ त्यसले चाहिँ हाम्रो साँच्चीको हट टच भएको थियो जन्म दिएपछि त्यो आफ्नो बच्चालाई जन्म दिएपछि अनि आफ्नो घरबाट बिदा गर्दासम्मको चाहिँ जुन उसको भिडियोहरू हरेक समयखण्डका भिडियोहरू के अरे फोटोहरूलाई चाहिँ सङ्कलन गरेर राखेको चाहिँ त्यो एउटा प्याकेज चाहिँ उसलाई उपहार बनाएर चाहिँ गरेको थिएँ त्यो सबैलाई नै त्यो खालको चाहिँ एउटा कन्टेन्ट चाहिँ सबैलाई काम लाग्ने कन्टेन्ट बनोस् भनेर नै मैले युट्युबमा राखिदिएको छु औपचारिक त अब तपाईँले चाहिँ आफ्टर एसएलसी भन्नुभयो अनौपचारिक तपाईँको चाहिँ साङ्गीतिक जीवन कति सालबाट सुरु भएको म हाई स्कुलमा म प्राविमा पढ्दाखेरि म पाँच क्लास मलाई ठ्याक्कै थाहा छैन चार पाँच क्लासमा करिब पाँच क्लास पढ्दाखेरि मलाई मेरो बुवाले एउटा गीत बनाइदिनु भएको थियो स्कुलको वार्षिक उत्सव थियो कम्पिटिसन थियो लोकगीत कम्पिटिसन
गीत बनाइदिनु भएको थियो म डराई डराई कामदै कामदै गीत गाएको मलाई याद छ तर त्यो गीतबाट म फर्स्ट भएछु गीतको थिएको त याद छैन छ कल्ले दियो सानीलाई निरकोटीको रातो रिबन कालो चोलो बुट्टे गुनियो ढुङ्ग्री बुलाकी भन्ने गीत थियो त्यो ठेट गाउँको गीत त होइन तर अलिअलि बनाएको शब्द हो म आफै पनि अलिकति अलिक शर्माउने खालको बच्चामा चाहिँ आफूलाई आँट नआउने गीत गाउन ओर्न खुल्न आँट नआउने स्वभाव थियो तर कामदै कामदै गाइयो पछि फर्स्ट भइयो अनि फर्स्ट भएर अबिर लगाएर चाहिँ घरमा आउँदाखेरि सबै घर परिवारहरू खुसी हुनुभयो मलाई त्यसपछि चाहिँ ओहो मैले पनि गीत गाउने रहेछु कि भने जस्तो चाहिँ मलाई आफूलाई फर्स्ट भएपछि अरूले साथीभाइहरूले सरहरूले पनि यसले त गीत गाउँछ भन्ने जस्तो पनि भयो त्यसपछि अब यस्तै यस्तै कुराबाट सुरु भयो पछि चाहिँ हाई स्कुलमा गइसकेपछि मलाई म अलिअलि गीत सङ्गीतहरूमा हाई स्कुलमा पिकनिकहरू अब शैक्षिक भ्रमणहरू अथवा विभिन्न कार्यक्रम कम्पिटिसनहरूमा चाहिँ मैले लिडिङ गर्न थालेँ सरहरूले पनि मलाई आशा गर्न थाल्नुभयो म प्रति त्यसपछि चाहिँ सबैको प्रिय पनि हुँदै गइयो अलिकति आफ्नो गीत सङ्गीतले गर्दाखेरि साथीभाइहरू पनि धेरै भए सरहरूको प्रिय भयो त्यसपछि अब तिनै तिनै कुराहरू सबै कुराहरू भित्र देखेको चाहिँ एउटा सपनाहरू तिनै तिनै कुराले गर्दाखेरि काठमाडौँमा चाहिँ म 42 सालमा आएँ 42मा आएर 42को लास्टतिर 43तिरबाट चाहिँ मैले अनि रेडियोमा चाहिँ गीत भोइस टेस्ट पास गर्ने रेकर्डिङ गर्ने काम चाहिँ त्यसपछि सुरु भएको अब औपचारिक नै भन्यो भने चाहिँ काठमाडौँमा चाहिँ 42 सालमा चाहिँ 42 साल रेडियो नेपालमा स्वर परीक्षा पास पश्चात हजुर हजुर 42को लास्टतिर चाहिँ 42को लास्टतिर चाहिँ मैले स्वर परीक्षा पास गरेको थिएँ भनेपछि त्यसलाई नै औपचारिक मान्यो न त्यसलाई औपचारिक मान्यो भने अनौपचारिक त अलिकति त्यसलाई त्योभन्दा पहिले मेला यस्तो थियो पहिले पनि म पाल्पामा चाहिँ जन्मेको ठाउँमा म हाई स्कुल पढ्दा पढ्दै नै मैले क्लब बनाएर साथीभाइलाई बनाएर क्लब गठन गरेर देउसी भैलो खेलेर अनि साउन्ड सिस्टमहरू बाजागाजा जुटाएर गाउँमा चाहिँ त्यो थिएटर नाच भन्थे गाउँमा अब त्यो त्यसमा चाहिँ सबै खालको चाहिँ प्याकेज प्रोग्रामहरू बनाइन्थ्यो दसैँ तिहार अथवा विशेष उसमा स्कुलको वार्षिक उत्सवहरूमा त्यस्तोमा चाहिँ सबैलाई रिहर्सल गराएर पेट्रोमेक्स बालेर मेन्टल बालेर अनि चाहिँ गाउँमा तन्नासन्नाहरूको पर्दा लगाएर अनि स्टेज बनाएर अनि अनेक गरिन्थ्यो नि एउटा फोटो छ कि एउटा सारङ्गी छ तपाईँ आफैले बनाउनु भएको भने त्यो आफ्नै हातले बनाउनु भएको थियो सारङ्गी मैले फर्स्ट सारङ्गी मैले आफ्नै हातले बनाएको मलाई सुर मिलेको थियो दाइ ताल मिलेको थियो मैले धेरै समय चाहिँ सारङ्गीलाई समय खर्च गरेको छु गाउँमा अब गन्धर्व दाइहरू पनि हुँदैन थिए धेरै टाढा थियो 1.5-2 घन्टाको बाटो टाढा मात्रै गन्धर्वहरूको बस्ती थियो मैले सारङ्गी त बनाएँ नबज्ने सारङ्गीको आकार चाहिँ एउटा थियो गाउँकै एकजना दाइले बनाएको तर त्यो बज्ने थिएन पछि मैले आफैले बनाएँ धेरैवटा सारङ्गी बनाउँदै फाल्दै गरेँ पछि आफैले एउटा सारङ्गी राम्रै बन्यो बनाउँदा चाहिँ बज्न थाल्यो के चाहिन्छ भन्ने कुरो चाहिँ अब जुटाइयो त्यहाँ घोडाको पुच्छर चाहिन्थ्यो अनि रोजन आजभोलि भ्वाइलिनमा चाहिँ रोजन लगाउँछन् त्यति बेला चाहिँ सल्लाको चोप लगाउँथे अनि त्यसमा चाहिँ चाहिने सामानहरू चाहिँ जुटाउनको लागि पनि सजिलो थिएन अनि त्यसमा छालाहरू चाहियो त्यो सारङ्गी बनाउनको लागि किलाहरू चाहियो सबै कुरा जुटाउनको लागि धेरै गाह्रो थियो तर मैले आफैले नै घरबारीमा आफ्नै गाउँ घरको बारीमा गएर लाकुरीको बुट्टो ढालेर ठुलो रुख चाहिँ ढालेर ल्याएर अनि त्यसलाई तासतुस पारेर सारङ्गी बनाइयो मैले त्यो सारङ्गी त्यो फोटोमा मात्रै छ त्यो सारङ्गी बोकेर हिँड्नुभयो काठमाडौँको गल्ली त्योभन्दा पहिले त मैले गाउँमा चाहिँ त्यो क्लबहरूमा चाहिँ नै म पपुलर भइसकेको थिएँ क्लबमा चाहिँ हामीले धेरै टाढासम्म पनि बोलाउँथे हाम्रो साङ्गीतिक कार्यक्रमको लागि भनेर हाम्रो क्लबले चाहिँ गएर त्यहाँ कार्यक्रम गर्ने अर्को ठाउँमा गएर कार्यक्रम गरेर चाहिँ हामीले चाहिँ धेरै लोकप्रियता चाहिँ पाइसकेका थियौँ हजुरको नेतृत्वमा मेरो नेतृत्वमा त्यसपछि त्यहाँ छोडेर म 2 वर्ष चाहिँ
म एसएलसी पछि चाहिँ 2 वर्ष म नलपरासी मेरो त्यहाँ पनि हाम्रो जग्गा थियो त्यहाँ हाम्रो पाई थियो भनम न हाम्रो गाउँले भाषामा चाहिँ पाई भन्छ त्यहाँ पाई थियो तराईमा मेलो पाई त्यो बस्ती भनम न त्यहाँ चाहिँ अर्को अर्को हाम्रो चाहिँ जग्गा थियो अनि त्यहाँ चाहिँ नयाँ बस्ती सरेर म चाहिँ एसएलसी दिएपछि मेरो सानो सानो भाइबहिनीलाई लिएर त्यहाँ गइयो त्यहाँ 2 वर्ष बस्दाखेरि मैले त्यहाँ फेरि अनि क्लब बनाइयो त्यहाँ मैले सारङ्गी बोकेर गएको थिएँ अनि सारङ्गी बजाउँदा बजाउँदै अलिअलि अलिअलि साथीहरू बन्दै गए साथी बन्दै गए नजिकै हाई स्कुल पनि थियो मेरो नाचगानको खबरहरू चाहिँ यताउता फैलिएपछि अनि चाहिँ हाई स्कुलतिर पनि कार्यक्रमहरूमा चाहिँ मैले हेल्प गर्न थालेँ अनि फेरि हामीले क्लब बनायौँ बेनी युवा क्लब भनेर बनायौँ त्यो बेनी युवा क्लब बनाएपछि त्यहाँ फेरि साथीभाइहरूलाई चाहिँ सबैलाई चाहिँ बनाएर फेरि त्यहाँ साङ्गीतिक कार्यक्रमहरू सुरु गरियो त्यहाँ पनि बेनी युवा क्लब वाचनालय बनायो त्यहाँ चाहिँ भवनै बनायौँ हामीले काठको भवन बनायौँ त्यसपछि त्यहाँबाट चाहिँ फेरि रहर चाहिँ बढ्दै बढ्दै गयो त्यसपछि नि काठमाडौँतिर लागेको तपाईँको जीवनमा सबैभन्दा तपाईँले जहिले पनि सम्झिरहने लक्ष्मण रायमाझी दाई यो नेपाली लोक साहित्य म लोकदोरीको क्षेत्र भन्दिनँ म लोक साहित्य भन्छु यसलाई एज अ मेरो भ्यूबाट यो नेपाली लोक साहित्यमा जो जो लाग्नुभएको छ पुरुषोत्तम नेपानेदेखि लिएर अलिकति यो नेपाली लोक साहित्यको अलिक अग्रज व्यक्तिहरू चाहिँ लक्ष्मण रायमाझीलाई गुरु दाई जीवनको एउटा मार्गदर्शक एउटा पथ प्रदर्शक नारायण रायमाझीको जीवनको रोड म्याप लेख्ने एउटा चाहिँ लेखक जीवनको चाहिँ एउटा निर्देशन गर्ने एउटा डाइरेक्टरको रूपमा चाहिँ तपाईँले कहीँ कहीँ बोलिरहनु भएको छ फेरि आज पनि एकचोटि फ्ल्यासब्याक गरौँ नारायण रायमाझीको नजरमा लक्ष्मण रायमाझीलाई म एसएलसी दिएपछि नलपरासी सर्दी मेरो आफ्नो पाइमा चाहिँ म गएँ दाई पाल्पामा दाईसँग चाहिँ हामी दसैँमा भेट हुन्थ्यौँ दसैँमा भेट हुने बेलामा दाईले धेरै चाहिँ गीत कति कविताहरू लेखेर राख्नुहुन्थ्यो दाईले दसैँमा चाहिँ हामी दुई चार दिनसँगै भएको बेलामा दाईका गीतहरू चाहिँ मैले लिएर चाहिँ काठमाडौँ आउँथेँ गीतहरू चाहिँ दाईका सबै गीतहरू चाहिँ लिएर आउँथेँ मलाई ती गीतहरू दाई काठमाडौँ पनि आउनुभएको थिएन दाई व्यावसायिक रूपमा सङ्गीतमा लागेको पनि होइन तर गाउँमा बसेर अहिले बल्ल पछि पछि मात्रै चाहिँ मलाई थाहा भयो कि त्यो गीतको स्तर कुन लेभलको स्तरको गीतहरू रहेछन् भन्ने कुराहरू त्यो लेभलका गीतहरू चाहिँ लेख्नुहुन्थ्यो र त्यो गीतहरू चाहिँ मैले पछि आएर चाहिँ तिनै गीतहरूले नै मलाई चाहिँ मेरो आफ्नो बाटोलाई चाहिँ अझै मेरो लक्ष्यलाई चाहिँ बलियो बनाउँदै मेरा आफ्ना गीतहरूमा चाहिँ ती शब्दहरू नभएको भए मैले गाउने गीतहरूमा ती शब्द नभएको भए अनि दाईले हरेक भेटमा फोनमा हरेक बेलामा चाहिँ मलाई गाइड गर्नुहुन्थ्यो कि तँलाई यो गर्नु यो गर्नु यो गीत गाउनु यस्तो गर्नु र अहिले सजिलो त्यो जुन बेलामा मलाई चाहिँ एकदम सहारा चाहिएको थियो सपोर्ट चाहिएको थियो एकदम सजिलो भयो कि उहाँका शब्दहरू उहाँका गीतहरू गाइडलाइनले चाहिँ मलाई सजिलो भयो त्यसले गर्दाखेरि मैले भुल्छु भनेर पनि भुलिँदै भुलिँदैन कि त्यो दाईको जुन सपोर्टहरू त्यस्तो हुँदो रहेछ दाई मात्रै होइन गुरु पनि मलाई मार्गदर्शक गुरु जस्तै दाईको एउटा गीत छ नि कारगिलको यो कारगिल एल्बमको घरको सन्त बोकेर मनाईमा बाँचेको छु कारगिलको बनाइमा यो हुन त यो एउटा लाउरीसँग रिलेटेड गीत हो तर मैले यो लोक साहित्यमा लाग्ने केही केही अग्रजहरूले यो गीत सुरु नगर्दासम्म अथवा यो गीत नगाउँदासम्म आफ्नो अरू कुनै पनि प्रस्तुति दिनुहुन्न अब तपाईँको पनि हामी केही महिना अघि एकल साँझ हेऱ्यौँ पटक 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 लक्ष्मण रायमाझी भाउजूको इन्टरभ्यूमा पनि त्यही लक्ष्मण रायमाझी दाईकै कुरा थियो नानीहरूकोमा बाबुहरूमा पनि ठुलो बुवा आज भइसकेको भए ठुलो बुवा भइदिएको भए अथवा दाई भइदिएको भए कोही न कोही एउटा मान्छे सफल हुन कोही न कोहीको चाहिँ भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ
लक्ष्मण रायमाझी को रोल चाहिँ नारायण रायमाझी को जीवनमा चाहिँ अवश्य हजुरले अघि भनेको गीतको बारेमा चाहिँ म सर्दीमा थिएँ त्यो नलपासीमा थिएँ अनि दशैंमा दाई स्वास्थ्य क्षेत्रमा हुनुहुन्थ्यो दाई त्यतिबेला दाई पनि घरमा आएको म पनि घरमा आएको बेलामा दाईले त्यो बेलामा कारगिलको भन्दा अगाडि चाहिँ त्यो गीत लेखेको इन्डिया श्रीलङ्काको आन्तरिक द्वन्द्व भएको बेलामा चाहिँ इन्डियाबाट शान्ति सेनाको रूपमा चाहिँ गोर्खालीहरूलाई चाहिँ श्रीलङ्कामा पठाएको थियो र शान्ति सेनामा गएका गोर्खालीहरू धेरै चाहिँ ले वीरगति प्राप्त गरे र त्यो बेलामा चाहिँ फर्स्ट दाईले चाहिँ त्यो श्रीलङ्काको कहानी म काठमाडौँ आउने बेलामा दाई नलपरासीमा चाहिँ सर्दी भन्ने ठाउँमा चाहिँ दाई जानुभयो अनि त्यसपछि म काठमाडौँ आएँ अनि म काठमाडौँ आइसकेपछि त्यहाँ दाईले त्यहाँ नयाँ बस्ती गुल्मीबाट एउटै परिवारको पाँच भाइ इन्डिया आर्मीमा चाहिँ लाउरे रहेछन् भर्ती लागेको भर्ती भएका रहेछन् इन्डिया फौजीमा अनि बेला बेलामा चाहिँ त्यो उताबाट चाहिँ छुट्टीमा चाहिँ घरमा आउने बेलामा श्रीलङ्काको लडाइँका कुराहरू चाहिँ गीत लेख्ने क्रममा चाहिँ अब अलिअलि रेडियोतिर पत्र पत्रिका कतै चाहिँ समाचारमा चाहिँ फलाना ठाउँको लाउरे यसरी चाहिँ श्रीलङ्काको लडाइँमा चाहिँ वीरगति प्राप्त गर्यो ज्यान गयो भन्ने चाहिँ त्यस्ता खालका समाचारहरू आएपछि यसमा चाहिँ केही गीत लेख्नुपर्छ भन्ने दाईलाई चाहिँ लागेर त्यो गीत लेख्न थाल्नुभएछ र त्यहीँ लडाइँबाटै आएको लाउरेबाट चाहिँ त्यहाँको सबै इतिवृत्तान्त लिएर चाहिँ उहाँले चाहिँ गीत लेख्नुभयो त्यो कहानी लेख्नुभयो सानी र सानीको कहानी भनेर चाहिँ सुरु गर्नुभयो पछि त्यस्तै खालको घटना चाहिँ अनि कारगिलको लडाइँमा भयो पछि चाहिँ त्यसलाई अलिकति परिमार्जित गरेर पहिलो पटक चाहिँ हामीले सानी र सानीको कहानी भनेर चाहिँ गायौँ दोस्रो पटकमा चाहिँ कारगिलको युद्ध भनेर चाहिँ गायौँ त्यही कारगिलमा भएको घटना होस् कि अथवा श्रीलङ्कामा भएको घटना होस् कि अथवा चाहिँ कुनै ब्रिटिस आर्मीको भोगाई गोर्खालीको फौजीहरूको चाहिँ भोगाई होस् कि जसको भए पनि सबैको कथा चाहिँ उस्तै नै हो गोर्खालीहरूसँग रिलेटेड सबै त्यही नै हो कथा त्यो क्रममा चाहिँ पछि अलिअलि अलिअलि चाहिँ त्यो गीतको शैलीलाई परिमार्जन गरेर पछि फेरि अर्को गीत रेकर्ड गरियो त्यसै मध्येको चाहिँ हो अब सानी र सानीको कथा भने पनि अनि अघि तपाईँले जुन भन्नुभयो कारगिलको युद्धहरूको गीतहरू नमुछ्यामा दहीमा टिका भन्ने गीतहरू यी सबै जति गीत छन् त्यो त्यही परिवेशमा चाहिँ यो यो मलाई मलाई सम्झ्यो रेलीमै नरोहै आमा तिम्रो छोरो जाँदैछ रणामा भन्ने त्यो त्यो त्यही त्यही एल्बमभित्रकै गीत हो त्यही सानी र सानी पछि यो कारगिल हो पछि चाहिँ कारगिल बनाइयो अघिल्लोबाट चाहिँ पछि अलिकति परिमार्जित गरेर बनाइयो तर चाहिँ कथा चाहिँ मोटामोटी चाहिँ सबै त्यही नै हो भनेपछि यसको वास्तविक सर्जक लक्ष्मण रायमाझी लक्ष्मण रायमाझी दाई हो तपाईँलाई अनि सर्जक भन्ने कि सङ्कलक भन्ने त म त सङ्कलक होइन म त गाएको हो मैले त्यसमा मेलोडी हालेँ मैले गाएँ तर गीत बनाएको चाहिँ दाईले हो दाई त्यति बेला हुनुहुन्थ्यो कति कति सालको दिएको छ दाईको त्यो चाहिँ 45-46 हो 45-46 दाईको कपीमा थियो त्यसपछि मैले काठमाडौँ आएर त्यसलाई मेलोडी हालेँ अनि पछि रेकर्डिङ गरेको रेकर्डिङ अब त्यो लामो गीत थियो त्यसको सानो टुक्रा चाहिँ रेडियोमा रेकर्ड गरियो मैले भोइस टेस्ट पनि मैले त्यसैबाट गरेको थिएँ पछि पछि चाहिँ त्यो गीत पुरै गीत चाहिँ पछि एल्बममा निकालियो जस्तै अघि हजुरले एउटा गीत जोड्नुभएको छ यो नमुछ्यामा दहीमा टिका तेस्रो पटक रेकर्ड भएको पाइएको छ 2055 सालमा तपाईँ र लक्ष्मी दिदी त्यसपछि 2058 कृष्णभक्त राई र लक्ष्मी न्यौपाने 78 फेरि नारायण रायमाझी र रचना रिमाल यो एउटै गीतलाई पटक पटक त्यसलाई रिमिक्स गरेर अथवा रिमेक गरेर गाउँदा त्यसले चाहिँ जुन किसिमको पहिलो मौलिक थियो नि पहिलो रेकर्ड हुँदाको जस्तो तेस्रोचोटि आउँदा पनि त्यस्तै पाउँछ लाइक अझै धेरै पटक गाइयो पहिले चाहिँ रेकर्डिङ गर्ने प्रविधिहरू थिएन ल कलकत्ता गएर रेकर्ड गर्ने बम्बईमा गएर रेकर्ड गर्ने भन्ने थियो
अहिले रेकर्ड गर्नलाई त मैले भर्खरै मैले यही नै रेकर्ड गर्न सक्छु. मेरो इच्छा चाहिँ लाग्यो भने मैले यही नै रेकर्ड गर्न सक्छु, फेरि सुन्न सक्छु. अब प्रयोग चाहिँ हामीले रेकर्डिङ गरेर प्रयोग गर्दाखेरि समयअनुसार चाहिँ मैले आफ्नो गीतलाई आफ्नो सिर्जनालाई चाहिँ अझै राम्रो गाउन सक्छु कि भन्ने चाहिँ लाग्यो भने फेरि गाउन सक्छु. मैले पहिलोपटक गाउँदाखेरि चाहिँ म माझिएको थिएन, म मान त्यो निखार थिएन, मलाई आफ्नो स्वर आफैलाई मन परेन. अझै मैलेभन्दा अझै राम्रो चाहिँ कृष्ण भक्तजीले गाउनुहुन्छ भन्ने जस्तो लाग्यो. मैले कृष्णजीलाई गाउन लगाएँ, पछि मलाई आफैलाई नै फेरि होइन यो गीतलाई चाहिँ मैले फेरि गाउँछु है भन्ने जस्तो लाग्यो. फेरि गाइयो, फेरि म पछि गएर चाहिँ अब परदेशीको बेलामा जेलमा बसेर चाहिँ आफ्नो घरमा भएको आमालाई सम्झिँदै प्रशान्त तामाङले चाहिँ आफ्नै भोइसमा चाहिँ परदेशी फिल्ममा पनि राखेर गाएको छ. त्यो चाहिँ समयअनुसार चाहिँ कथाले माग्यो भने चाहिँ त्यसलाई प्रयोग गर्दाखेरि चाहिँ उपयुक्त हुने ठाउँमा चाहिँ मैले मेरो आफ्नो कृतिलाई प्रयोग गरिरहेको हुन्छु. त्यसमा अरू अरू गीतहरू पनि मैले त्यो गरिरहेको छु. त्यसमा चाहिँ पछि पछिको मान्छेले भुल्दै गए अगाडिको गीतहरू अनि पछि चाहिँ फेरि त्यसलाई चाहिँ ताजा बनाउनुको लागि चाहिँ रेकर्डिङ गर्दै गइन्छ र पछि गर्दाखेरि चाहिँ त्यसलाई बिगार्नुभन्दा पनि सिँगारेर चाहिँ गाउनुलाई चाहिँ हुन्छ जस्तो लाग्छ मलाई. एकपटक गाएकोलाई फेरि अर्को पटक गाउँदा अझै राम्रो बनाएर गाउन सकियो भने त्यसले चाहिँ अझै जीवन्तता पाउँछ. त्यो सिर्जना चाहिँ मर्न हुँदैन, त्यो जुन शब्द मर्न हुँदैन, त्यसलाई चाहिँ पटक पटक फेरि जीवन थप्न सकिन्छ, पुनर्जीवन दिन सकिन्छ भन्ने जस्तो लाग्छ मलाई. त्यसले गर्दाखेरि त्यसरी गाएको हो. यो त लोकगीत नै हो नि. लोकगीत भनेर यस्तो छ, हाम्रो पहिलेदेखिको बुझाइमा चाहिँ लोकगीतमा कस्तो छ भन्दाखेरि, त्यो पहिलेदेखिको हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि, लोकगीत कस्तोलाई भनिन्थ्यो भन्दाखेरि, बाजे बराजुदेखि चाहिँ धेरै पहिलेदेखिको चाहिँ जेनेरेसनलाई चाहिँ पछि चाहिँ ट्रान्सफर गर्दै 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 आउने गीतहरू, पहिलेदेखिको चाहिँ घाटुहरू, बालन सोरठीहरू अथवा यस्तो यस्तो चाहिँ पहिलेदेखि चाहिँ चल्दै आएका गीतहरू, त्यो खालको गीतहरू चाहिँ एक खालको हुन्छ. एक खालको गीत भनेको चाहिँ मैले सिर्जना गरेँ अथवा चाहिँ दाइले सिर्जना गर्नुभयो, त्यसलाई मैले लय हालेँ, मैले रेकर्ड गरेँ भने त्यसलाई लोकगीत भन्दाखेरि पनि त्यो गीत चाहिँ एउटा सिर्जना गरेको गीत हो, लोकमा चल्दै आएको गीत चाहिँ होइन. तर चाहिँ त्यसमा मैले सारङ्गी प्रयोग गरेको छु, बाँसुरी प्रयोग गरेको छु, लोकले चलाउने खालको बाजाहरू प्रयोग गरेको छु, आयातित बाजाहरू चाहिँ प्रयोग गरेको छैन. त्यसलाई चाहिँ हामीले चाहिँ नेपाली गीतहरू, नेपाली मौलिक गीतहरू भन्दाखेरि पनि हुन्छ. तर चाहिँ अहिले पछिल्लो समयमा लोकगीतको अथवा चाहिँ हाम्रो नेपाली गीतहरूको चाहिँ परिभाषा फेरि गर्नुपर्ने अवस्था चाहिँ जस्तो लाग्छ मलाई. किन भन्दाखेरि सङ्कलन गरेको गीतहरू चाहिँ पहिले अरूले कसैले गाएको गीतलाई सङ्कलन गरेर ल्याएको गीतहरूलाई चाहिँ लोकगीत भन्ने चलन थियो. तर पछि गएर चाहिँ रेडियो नेपालमा चाहिँ रेकर्ड हुँदाखेरि नेपाली बाजा प्रयोग गरेका गीत सबैलाई चाहिँ लोकगीतको क्याटेगोरीमा राखिँदाखेरि अहिले पछिल्लो समयमा चाहिँ कुन गीत कसले सिर्जना गरेको भन्ने कुरा, कसको अधिकार हो यो गीतको सिर्जनाको अधिकार कसको हो भन्ने कुराहरूको बारेमा चाहिँ अलिकति कन्फ्युजन भइरहेछ अहिले परिस्थितिले. त्यसले गर्दाखेरि यसलाई लोकगीत पनि होइन यो, तर चाहिँ लोकगीत होइन भन्दाखेरि यसमा सबै हाम्रो नेपाली लोकबाजाहरू प्रयोग गरिएको छ. त्यसले गर्दा यो चाहिँ हामीले यसलाई फेरि पनि यो टाइपका गीतहरू चाहिँ अहिले पछिल्लो समयमा सिर्जना भएको यो एक हिसाबले राष्ट्रिय गीत नै भयो हरेक वर्षको दसैँ तिहारमा. यो गीत नबज्दासम्म चाहे त्यो रेडियोमा हो, चाहे युट्युबमा हो, चाहे अरू सञ्चार माध्यमहरूमा होस् अथवा चाहे त्यो हामी आफै किन नगुनगुनाओस्, यसलाई चाहिँ हामी मेरो एज अ मेरो भ्यूबाट चाहिँ हामी राष्ट्रिय गीत नै हो जस्तो लाग्छ. यो नमुछियामा दही टिका यो विशेष गरी चाहिँ चाडपर्व आएपछि चाडपर्व आएपछि यो गीत चाहिँ कन्किनिमी गीतहरू मध्येमा चाहिँ मेरो म गोर्खा पल्टन फिल्मको सिलसिलामा चाहिँ म धनगढीमा गएको थिएँ. धनगढी जाने क्रममा चाहिँ मलाई बाटोमा रात पर्यो. कोलपुरमा चाहिँ खाना खानलाई एउटा होटलमा पसेको थिएँ. त्यहाँ एफएममा यो गीत दसैँको नै समय थियो, एफएममा गीत बज्यो. त्यसपछि अनि त्यो गीत बज्ने बित्तिकै ठुलो बनाएर त्यहाँ खाना खान दिने साउनीले अलिक ठुलो बनाएर चाहिँ सबैले चाहिँ खुब ध्यान दिएर सुने. म पनि त्यहीँ खाना खाँदै थिएँ अनि मलाई त कसैले चिनेको थिएन. गीत ठुलो बनाउनु भयो नि भन्दा चाहिँ मेरो अर्को साथीले चाहिँ किन ठुलो बनाउनु भयो भने, अनि यो गीतले त रुवाउँछ, कति रुवाउँछ, दिनमा चाहिँ कतिपटक बज्छ बिहानदेखि बेलुकीसम्म. त्यति बेला चाहिँ मैले गाएको गीत नै थियो कि, कृष्ण भक्तले गाएको थिएन, मैले गाएको गीत नै बजिरहेको थियो. अनि त्यहाँ चाहिँ खुब त्यो गीतको चाहिँ चर्चा भयो. अनि कस्तो हुने रहेछ भने आफूलाई हरेक ठाउँमा चाहिँ यसो इन्टरभ्यूहरूमा यताउता सुन्दाखेरि चाहिँ यो वास्तवमा चाहिँ
सबै कुना कन्दरा हरेक ठाउँमा चाहिँ नेपालीहरूले चाहिँ यो गीतलाई चाहिँ नोटिस गरेको रहेछ भन्ने जस्तो चाहिँ फिल चाहिँ आजभोलि पनि हुन्छ यो गीत पुरानो नहुने रहेछ दसैँ तिहारको बेला आएपछि चाहिँ यो गीत चाहिँ सबैले चाहिँ खोजी खोजी बजाउँदैछ त्यसले गर्दा कतिपय गीतहरू चाहिँ जीवनमा फेरि बनाउन सकिन्न जस्तो लाग्छ कतिपय अलिकति जब रचना रिमाल र हजुरको स्वरमा यो रेकर्ड भयो नि झनै अलिकति जीवन्त पाएको यो नम्बर त्यो पछि अगाडिको भुल्दै भुल्दै गयो भने पनि पछि चाहिँ फेरि नयाँ आउँदाखेरि फेरि चाहिँ एउटा ताजा ताजा गीत चाहिँ त्यही रहेछ हिजो चाहिँ एउटा तपाईँ र कृष्ण भक्त सर्थीमा आउँदा चाहिँ एक लेभलले कृष्णजीले पनि एकदमै मिठो गाउनु भएको छ यसलाई एकदम न्याय दिएर गाउनु भएको छ त्यति बेलाको प्रविधि भन्दा चाहिँ अहिले अझै प्रविधि चेन्ज भएको छ अहिले पनि नेपालमै रेकर्ड भएको नि पहिलो दोस्रो नेपालमै हो पहिलो दोस्रो अहिले पछि पनि पछि त हाम्रै घरबाट पहिलोदेखि नै मेरो आफ्नै स्टुडियोमा रेकर्ड भएको मैले पटक पटक रेकर्ड गरेँ धेरै वर्षसम्म चाहिँ मैले रेकर्ड गर्दै अनि फेरि थाँती राख्दै रेकर्ड गर्दै थाँती राख्दै भयो 47 होला त्यो सायद चाहिँ रेकर्ड भएको तेस्रो पटकसम्म रेकर्ड हुँदा अब नारायण रायमाझी हो भनेर चाहिँ एक लेभलले त यसले नेपाली लोक साहित्यमा त चिनाइ छाड्यो कि तथापि फाइनेन्सियल हिसाबले पनि कस्तो भयो दाइ जीवनमा गीत गाएर पनि पैसा कमाइन्छ भन्ने चाहिँ मैले जीवनमा कहिले सोचेकै होइन आफ्नो रहर पुरा गर्नको लागि घरबाट खर्च पर्छ बोकेर आएर चाहिँ गीत रहर रेकर्ड गर्ने चाहिँ रहर बोकेर आएको मान्छे हो पछि गएपछि क्यासेटहरू चाहिँ बजाउन थालियो क्यासेटहरूको चाहिँ जमाना म काठमाडौँ आउने बेलामा चाहिँ क्यासेट चाहिँ मलाई थाहा थिएन रेडियो थाहा थियो तर क्यासेट चाहिँ थाहा थिएन टेप रेकर्ड भन्ने चाहिँ टेप रेकर्ड थियो तर चाहिँ टेप रेकर्ड चाहिँ गीतहरू चाहिँ बिक्री गरेर नै त्यसरी क्यासेट बिक्री गरेर चाहिँ ल्याइन्छ भन्ने कुरो इन्डियामा त त्यो विकास भइसकेको थियो तर नेपालमा चाहिँ म्युजिक नेपालले आफ्नो कम्पनी मार्फतबाट चाहिँ क्यासेट रेकर्ड गरेर स्टुडियोमा रेकर्ड गराएर क्यासेटमा डबिङ गराएर बेच्ने चलन चाहिँ म काठमाडौँ आएपछि भर्खर भर्खर चाहिँ मैले जानेको जति दुःख पाइयो मेहनत गरियो स्ट्रगल गरियो सफल भइएन धेरै पटक चाहिँ असफल भयो पछाडियो पछि पछि चाहिँ अब यी गीतहरू रेकर्ड गरेर अत्याधिक लोकप्रिय पनि भयो बिक्री पनि भयो त्यो बेलाको चाहिँ अत्याधिक बिक्री हुने क्यासेट चाहिँ कतिसम्म जान्थ्यो त नेपालमा नेपालका श्रोताहरू कति थिए त भन्ने हिसाबले चाहिँ हिसाब गर्दाखेरि पनि सर्वाधिक बिक्री हुने क्यासेटहरूमध्येको चाहिँ यो कारगिलहरू क्यासेटमा साइन गरेको सम्झिनुहुन्छ साइन पहिला हामीले साइन गर्दैनथ्यौँ पछि पछि आएर चाहिँ त्यो साइनको चलन चाहिँ चल्यो स्टुडियोबाट चाहिँ जस्तै कारगिलको समय बसले कारगिलको कुनै एल्बम चाहिँ हाम्रो घर परेको थियो कि दाइ त्यहाँ त्यसमा चाहिँ नारायण रायमाझी भनेर साइन थियो हो त्यो पछि आएर चाहिँ हामीले त्यो चलन पनि सुरु गरेको हामीले नै हो तर अगाडि चाहिँ हाम्रो त्यो क्यासेटमा सिग्नेचर गर्ने चलन थिएन किनभने पछि रोयल्टी दिने चलन आयो रोयल्टी दिने चलनमा चाहिँ कम्पनीले चाहिँ कति बेच्यो के प्रमाण हुन्छ त भन्ने हुन्छ नि त त्यसले गर्दाखेरि त्यो सिग्नेचर गरेको कभरहरू चाहिँ लिँदै अनि चाहिँ बजारमा पठाउने गर्दाखेरि चाहिँ यति कभर चाहिँ सिग्नेचर गरेर चाहिँ लिएको थियो भन्ने कुरो चाहिँ प्रमाणको लागि चाहिँ सिग्नेचर गर्ने चलन चलाइयो त्यो केही समयलाई चाहिँ त्यो प्रभावकारी पनि भयो चल्यो पनि अरूले पनि गर्न थाल्यो सबै कम्पनीहरूले अलिअलि कमाइ त पक्कै भयो कमाइ त डेफिनेटली भइहाल्यो त्यो भयो त्यो अत्याधिक चल्ने एल्बम हो त्यसपछि एकदमै धेरै चाहिँ डिमान्ड हुन थालेपछि त त्यो कमाइ त भइ नै हाल्छ चल्न थाल्यो गीत सङ्गीत नै व्यावसायिक बन्न थाल्यो त्यसैबाट नै मान्छेले आफ्नो गुजाराहरू चलाउन थाल्यो गाडी घर अब आफ्नो व्यवस्थाहरू सब कलाकारहरूको पछिल्लो समय त अब त्यो गीत सङ्गीत नै व्यावसायिक बनेको भएर नै भएको त हो नि कलाकारहरू बाँच्ने नै आधार नै त्यही गीत सङ्गीत नै बनाएर नै प्रोफेसनल भएरै गऱ्यो हामी रेडियो नेपालमा चाहिँ सुरुमा आउने बेलामा रेकर्ड गर्न अब पहिले पहिलेका अग्रजहरू त सबै नै गाएर 125 रुपियाँ अब त्योभन्दा अगाडि गर्दा 10 रुपियाँ 20 रुपियाँ 25 रुपियाँ लिएर पारिश्रमिक लिएर चाहिँ कहाँ कुना कन्दराबाट चाहिँ गीत रेकर्ड गर्न आउँथे तर तिनीहरूको चाहिँ बाटो खर्च पनि पुग्दैन थियो नि त त्यो एउटा गीत गाएर त तर चाहिँ गाउनु त एउटा सोखले चाहिँ आफ्नो कला देखाउने चाहिँ रहर बोकेर आउँथ्यो नि त पहिला आजको यो बसाइको अलिक केन्द्रबिन्दुमा लोक साहित्यको क्षेत्रमा हामी अलिकति चाहिँ विवेचना त अब यो यतिको बसाइले के विवेचना गर्न सकौँ तथापि विशेष गरी हजुर अब लोक तथा दोहोरी गीतको अझै पनि लोकगीतको रामदी पुल तर्ने बित्तिकै भनिसकेपछि नारायण रायमाझी अब ती गीतहरू तपाईँले त्यही रामदी पुललाई थिएगो बनाउनुको कारण अथवा कुनै त्यसको त्यो रामदी पुलको सट्टा अरू कुनै त्यो गीतको थेगो हुन सक्थेन दाइ एउटा भनाइ छ नि
जस्तो दृष्टि त्यस्तै सृष्टि भने जस्तै आफूले पहिले देखेपछि बल्ल चाहिँ अनि त्यो सृजना हुँदो रहेछ हामी रामदी त्यो रामदी घाटमा आउनको लागि हाम्रो म जन्मेको जुन मेरो घरबाट चाहिँ करिब 2.5-3 घण्टाको बाटो चाहिँ 3 घण्टा भन्दा अझै बढी लाग्छ हिँडेर आउनुपर्ने हिँडेर आउनुपर्छ त्यहाँबाट हिँडेर आउँदाखेरि चाहिँ त्यहाँ रामदीमा चाहिँ माघे सङ्क्रान्तिमा एकादशीमा विशेष समयहरूमा चाहिँ त्यहाँ बजार लाग्छ अनि त्यो एउटा धार्मिक स्थल पनि भयो अनि मान्छेको एउटा चाहिँ मरण अन्त्येष्टिको ठाउँ पनि त्यो एरियाको चाहिँ त्यही नै हो एउटा चाहिँ त्यो रामदीको पुल पनि सबैको लागि चाहिँ रामदीमा त एउटा यस्तो पुल बन्यो रे त्यस्तो पुल त इन्डियाको त्यो हाउडा भन्ने ठाउँको पुल जस्ताको तस्तै चाहिँ रे त्यहीँको इन्जिनियरले चाहिँ बनाएको रे अब विभिन्न खालका चाहिँ कथनहरू हुन्थ्यो कि गाउँ गाउँमा सुन्नमा आउँथ्यो अनि गाउँबाट चाहिँ अब त्यो बुढाबुढीहरू पनि पुल हेर्न जाने भनेर जान्थे म पनि एउटा एकादशी मेलामा चाहिँ त्यहाँ गएको थिएँ अनि त्यो बेलाका चाहिँ बच्चामा चाहिँ गएको त्यो बेलाको चाहिँ सम्झनाहरू त्यो जात्रामा आउनेहरू पाल्पामा को दुई पक्षको चाहिँ भेटघाट हुने चाहिँ एउटा मिलन ठाउँ पनि भयो अनि स्याङ्जालीहरूको पनि पाल्पालीहरूको पनि चाहिँ त्यो जमघट भएर ठुलो मेला लाग्थ्यो अनि त्यो ठाउँमा चाहिँ वास्तवमा बच्चादेखिको एउटा छाप छ म हरेक एकादशीमा चाहिँ छुट्याइदिन्थ्यो माघे सङ्क्रान्तिमा छुट्याइदिन्थ्यो त्यहाँको मेलाहरू अनि त्यहाँबाट चाहिँ लाउरीहरू चाहिँ त्यहाँ परदेश लाग्ने बेलामा चाहिँ पुल तरेर गइसकेपछि आफ्नो जिल्ला छोडेर आफ्नो गाउँ छोडेर चाहिँ परदेश जाँदाखेरिको चाहिँ अनुभूति मान्छेको चाहिँ त्यो जुन फिलहरू हुन्छ ती कुराहरू सबै कुराहरूले चाहिँ छुने हुनाले पनि त्यो रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै त्यस्ता खालका सिर्जनाहरू चाहिँ समयले त्यहाँको चाहिँ भौगोलिक स्थितिले यी सबै कुराले चाहिँ त्यो खालका चाहिँ सिर्जनाहरू बन्ने रहेछन् त्यो भएको हो त्यो अलिक भौगोलिक विशेषताको आधारमा अथवा त्यति बेलाको परिवेशको आधारमा रामदी पुल तर्ने बित्तिकै बाँचे भेट त्यसपछि फेरि अर्को बनाएको छ नि पछिल्लो गीत चाहिँ अमृता झेडी बहिनीले र गणेश भण्डारीले पहिला गाउनुभयो त्यो गीत चाहिँ त्यति चर्चामा आउन सकेन पछि अमृता बहिनीलाई चाहिँ अत्यन्तै त्यसलाई फेरि गाउने रहर पछि अलिकति अस्वस्थ अवस्था थियो तर चाहिँ गीत गाउने सोख धोको चाहिँ अत्यन्तै थियो र उहाँलाई गीत रेकर्डिङ गराइदिएपछि पनि 2-3 वर्षसम्म चाहिँ त्यो गीत आउन सकेन त्यत्तिकै भयो पछि चाहिँ जेन तेन त्यसलाई चाहिँ बनाएर थोरै गीत चाहिँ एल्बम निस्किएन उहाँ बित्नुभयो बितेपछि त्यो एल्बम चाहिँ निस्किएन तर त्यो एक लाइन चाहिँ पछि मैले फेसबुकमा सानो राखेको अत्यन्तै लोकप्रिय भयो अत्यन्तै चर्चामा आयो त्यो एल्बम चाहिँ पछि त्यो एल्बमै आएन पछि चाहिँ मेरो प्रिय भाइ रमेश बिजीको त्यो गीत त्यो सन्दर्भ त्यो थेगोमा चाहिँ मिल्ने एकदमै सुट हुने खालको चाहिँ स्टोरी चाहिँ उहाँको गीत थियो त्यसलाई राखेको पछि चाहिँ अत्यन्तै फेरि लोकप्रिय भयो त्यो गीत चाहिँ अगाडिको गीतहरू नभए पनि अब मलाई चाहिँ के छ भन्दाखेरि अमृता बहिनी हुँदै नै त्यो गीत चाहिँ त्यति चल्न पाएको भयो अहिले पनि धेरैले मिस गर्नुहुन्छ त्यो कलाकार चाहिँ कहाँ गयो होला त्यो कलाकार यति मिठो स्वर भएको फेरि त्यो स्वर पनि टिपिकल गाउँले खालको चाहिँ स्वर छ कि उहाँको उच्चारण पनि त्यस्तै छ तर चाहिँ अत्यन्तै उहाँको स्वरलाई चाहिँ धेरैले चाहिँ प्रशंसा गर्नुभयो उहाँ जीवित हुँदै नै त्यो खालको चाहिँ चर्चा भएको भए उहाँको आत्माले पनि धेरै सन्तुष्टि पाउँथ्यो होला जस्तो चाहिँ फिल हुन्छ लोकगीतमा पनि अथवा लोकदोरीमा पनि अब यी गीतहरू परिवेश अनुसार भौगोलिक अनुसार अथवा सामाजिक विशेषता अनुसार यसलाई चाहिँ फरक फरक विधामा गीतहरू अथवा फरक फरक प्रकारका गीतहरू चाहिँ गाइने पाइन्छ अब जस्तै अब अहिले अब यो चाहिँ चैत वैशाखको यो बेला होली गाइन्छ दाइ अब जस्तै तपाईँ हामीतिर गाउने होली गीत अनि पूर्वतिर गाउने गीत
अनि सुदूरतिर गाउने गीतहरू पक्कै पनि फरक छ तर हाम्रोतिर चाहिँ यो होली गीतको चाहिँ हजुरले अब थाहा पाए अनुसार हजुरको जानकारी भए अनुसार चाहिँ यो होली गीतको चाहिँ कन्सेप्ट अथवा होली गीतको विकास चाहिँ कसरी भयो होला हाम्रोतिर बिचमा चाहिँ अलिकति ग्याप भयो होली गीतहरू चाहिँ करिब करिब चाहिँ लोप नै भइसक्यो अवस्था थियो अहिले पछि चाहिँ फेरि अलिअलि चाहिँ हामीले एकपटक पालपालीहरूको एउटा जमघटमा मैले एउटा होलीको गीत बनाएर युट्युबमा राखेँ त्यसपछि फेरि अहिले आजभोलि चाहिँ होलीको बेलामा अलिअलि चाहिँ चर्चाहरू गीतहरू गाउने हुने गरेको देख्न पाइन्छ होली चाहिँ ठाउँ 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 अनुसार चाहिँ फरक फरक तरिकाले चाहिँ गाइन्छ त्यसको मेलोडी चाहिँ फरक फरक छ तर हाम्रोमा चाहिँ करिब करिब नाच्ने शैली गाउने शैली चाहिँ बजाउने तालहरू चाहिँ छोप्ने शैलीहरू चाहिँ अलिअलि सिमिलर मिल्न मिल्न खोज्ने चाहिँ सोरठी मारुनीसँग पनि अलिअलि मिल्न मिल्न खोज्ने छ लय पनि र गाउने शैली पनि बाजाको ताल पनि र म अलिकति चाहिँ यो सन्दर्भ जोडिएको हुनाले कतिलाई त यो चाहिँ भुलिसक्नु भएको छ हाम्रोतिर संस्कार कस्तो खालको संस्कार थियो भन्दाखेरि होलीको बेलामा चाहिँ तिन दिन चार दिनसम्म चाहिँ जस्तो भैलो गाइन्छ नि भैलो जसरी गाइन्छ त्यस्तै गरी नै गाएर घर घरमा चाहिँ अन्नपातहरू जे जे दिन्छन् नि त्यो सबैले चाहिँ उठाउँदै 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 चाहिँ एक घरमा गयो रमाइलो गर्यो फेरि अनि अर्को घरमा गयो रमाइलो गर्यो सबैसँग धान चामल अन्नहरू चाहिँ जे छन् मकै सकै जे छ सबैले उठाउँदै गयो अनि त्यो जम्मा गर्यो अनि त्यसलाई बिक्री गर्ने हो कि के गर्ने त्यसपछि अनि त्यसबाट उठेको चाहिँ फेरि सबै त्यही चाहिँ भोज गर्ने रमाइलो गर्ने जस्तो अहिले अहिले यो पिकनिकको विकास भएको छ नि पहिला पहिला होली खेलेर हो होली भैलो खेलेर अनि त्यसको चाहिँ ओहरा खाने चलन थिएन चलन थियो पहिला चाहिँ हामी चाहिँ बारीको पाटा खान्थ्यौँ भने अहिले चाहिँ अलिकति त्यहाँ कम्फर्ट फिल नभएर अन्त कहीँ अलिकति डाँडाकाँडातिर गएर अलिकति मनोरम ठाउँमा गएर पार्कतिर गएर त्यो होलीको विकास सँगसँगै यो ओहरा ओहराबाट चाहिँ पिकनिकको विकास भएको झन्डै झन्डै त्यही नै हो त्यस्तै नै हो पहिले चाहिँ जसरी चाहिँ फागु मनाउने भन्थे फागु मनाउने भन्थे अनि भैली मनाउने भैली खाने भन्थे फागु मनाउने फागु सेलाउने त्यो चाहिँ अहिले पछि गएर चाहिँ अब त्यो त्यही तरिकाले चाहिँ पिकनिक जाने ओर्ने चलन हुन्छ बनभोज भन्ने यसलाई यो अब एक किसिमले यो होली ऋतु सम्बन्धी गीत जस्तै पनि भयो अर्को चाहिँ यो पर्वसँग पनि रिलेटेड होली पर्वसँग नै हो अब त तराईतिर अर्कै तरिकाले मनाइन्छ सबैतिर त होली चाहिँ त्यसरी चाहिँ गीत गाएर माग्ने उड्ने घुम्ने चलन रहेनछ तर हाम्रोतिर चाहिँ त्यो चलन चाहिँ अलिकति फरक खालको संस्कृति चाहिँ हो आजभोलि चाहिँ अलिअलि त्यो हराइसकेको जस्तै जस्तै काम सम्बन्धी पनि गीतहरू छ नि त अब असारमा गाइने गीत भदौरी गीत अर्थात् त्यो वाली गीत जस्तै दाइँ गीत जस्तो एउटा गीत छ नि टिकापुन र हजुरले गाउनु भएको त्यो असारी गीत नै हुँदै थियो असारी गीत हो त्यो त्यसलाई के भन्यो हामीले त्यसलाई वाली गीत होइन त्यो असारे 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 हो असारे भन्दाखेरि अब त्यो टाइपको गीतलाई चाहिँ हाम्रो अब समाजमा चाहिँ मैले जाने अनुसार चाहिँ तीन पटक प्रयोग गरेको पाइन्छ एउटा रोपाइँमा 15-18 हल गोरुहरू अनि गाउँभरिका चाहिँ रोपारहरू गाउँभरिका चाहिँ सबै चाहिँ मिलेर एउटाको रोपाइँमा कसैको चाहिँ रोपाइँमा गयो भने बाजागाजासहित चाहिँ त्यो एउटा ठुलो एउटा रमाइलोसँग चाहिँ त्यो पर्व जस्तै नै गरेर चाहिँ मनाउने के अरे रोपाइँ पनि हुन्छ काम पनि हुन्छ नाचगान पनि भइरहेको हुन्छ त्यो खालको चाहिँ उसमा असारे गीतहरू चाहिँ गाइन्थ्यो त्यो असारे गीतको बाजाको ताल गाउने शैलीहरू अलि रोमान्टिक टाइपको कता कता अलिअलि अलि असल टाइपको पनि शब्दहरू पनि प्रयोग हुने त्यसमा त्यो चाहिँ असारे गीतमा पर्छ र त्यो असारे गीत चाहिँ पछि नेवारी संस्कृतिमा चाहिँ जुन जात्रा लाग्छ भदौमा अब साउनको लास्ट लास्टतिर भदौमा चाहिँ त्यो जात्रा हुन्छ गाई जात्रा रोपाइँ जात्रा त्यो बेलामा चाहिँ रोपाइँ जात्राको बेलामा चाहिँ ठ्याक्कै त्यही गीत गाएर नै पञ्चेबाजा बाजागाजासहित नौमती बाजा बजाएर त्यही गीत गाएर त्यही मेलोडीमा चाहिँ अनि एक्टिङ पनि अभिनय पनि त्यो रोपाइँ त्यही तालमा चाहिँ रोपेको तालमा चाहिँ रोपाहरू जस्तो भएर चाहिँ नाचेको
नेवारी संस्कृतिमा पनि मैले देखेको छु. पानी परेन, लामो खडेरी भयो अनि मकै छर्ने खेतीपाती सबै लगाउने बेलामा पनि पानी परेन भने त्यो बेलामा पनि ठ्याक्कै त्यही गीत गाएर नै अनि पानी बोलाउने भन्ने चाहिँ पानी ढाक्ने भन्ने चाहिँ चलन हुन्छ. त्यो गीत गाएर चाहिँ त्यो कस्तो भने अलि रमाइलो अलि अश्लील अलिकति चाहिँ रोमान्टिक टाइपको चाहिँ शब्दहरू प्रयोग गरिएको हुन्छ त्यो टाइपको चाहिँ संस्कृति असारेमा. तर त्यो हजुरले भन्नुभयो वाली वाली चाहिँ रोपाइँमा होइन, त्यो चाहिँ खेत गोड्ने बेलामा लाइनै चाहिँ त्यो खेत गोड्नेहरू हुन्छन् अनि चाहिँ एक्लैमा चाहिँ सबैले चाहिँ सँगसँगै गाएर गाइन्छ त्यो खेत गोड्ने बेलामा अथवा कसैले चाहिँ रोप्ने बेलामा. अब आजभोलि ट्र्याक्टर लगाउन थाले, अब बाजा गाजा गोरी गोरुहरू पाल्न छोडिसके, तर खेत गोड्ने बेलामा चाहिँ त्यो गाउने चलन अझै पनि अलिअलि कता कता चाहिँ पाइन्छ. दाइँरी गीत दाइँको एकदमै धेरै चलेकै त होइन, तर कता कता दाइँ गर्ने बेलामा चाहिँ त्यो आफ्नो खालको चाहिँ एउटा दाइँको गीतहरू चाहिँ गाउने चलन चाहिँ फाटफुट चाहिँ अझै पनि छ. तर धेरै एकदमै अत्याधिक चाहिँ धेरै चाहिँ छैन. हाम्रो व्यक्तित्व अब जस्तै पाल्पा स्याङ्जातिर त अलिअलि कहीँ कतै त पक्कै पनि कता कति चाहिँ छ. तर अब त्यो माडी फाँटमा त अब अक होला पक्कै. अब माडी फाँट ट्र्याक्टरले अघि नै भनिसक्नु, अब ट्र्याक्टरले जतिपछि त अब त्यो सबै हाम्रो संस्कृतिहरू अब करिब करिब चाहिँ अन्त्य अन्त्य हुने अवस्था हो. दुःखको कुरो अब अहिलेको यो तपाईँहरूको पुस्ताबाट अब तपाईँबाट चाहिँ हामीतिर आउँदा चाहिँ अब लगभग चाहिँ धेरै कुरा हराइसकेको छ कि तपाईँकै गीतहरूकै कुरा गर्ने हो भने प्रायः चाहिँ अब यो जस्तै यो कारगिलको दुईवटा गीत भयो, अब मलाई सम्झिन नरो है आमा भन्ने, अर्को चाहिँ घरको सन्त बोकेर भन्ने, अर्को यो नमुछे आमा. अब यो नमुछे आमा त हरेक अब वर्ष दसैँ र तिहार आइसकेपछि अलरेडी बजिहाल्ने गीत भयो. अर्को तपाईँको अलिकति पृथक गीत चाहिँ यो निरमाया ठुली, यो विशेष गरी चाहिँ अहिलेसम्म नसुने, मैले चाहिँ स्याङ्जातिर चाहिँ अब यी कुरा के गीतहरू सुनेको छैन. यो पनि पछिल्लो समयले यो तपाईँले पनि अब यसलाई रेकर्ड गरिसकेपछि यो आई थिङ्क यो पेन्डेमिकपछि कोरोनापछि तपाईँको आफ्नै चाहिँ सङ्ग्रह जस्तैमा अब यो तपाईँको यो निर्मय ठुलीको बारेमा पनि. यो कुनै समय चाहिँ अत्यन्तै चलेको पपुलर गीत रहेछ. ठुलो बुवा जेठो बुवा मेरो बाबाको दाई, मैले त भेट्न पाइनँ, उहाँ अलि अल्पायुमै बित्नुभयो, देख्नै पाएन मैले. तर उहाँ एकदमै लोकप्रिय गायक, हामीभन्दा चाहिँ हाम्रो भन्दा पनि धेरै चाहिँ लोकप्रियता पाएको. तर त्यो बेलामा चाहिँ अरू माध्यमहरू थिएन नि त लोकप्रियतामा पनि. अब त्यो आफूले सँगसँगै गाएर हाट बजार मेलो पर्व यस्तै पूजाआजामा चाहिँ गाउने मात्रै हो. तर उहाँ चाहिँ चर्चामा चाहिँ भयङ्कर चर्चा कमाउनु भएको रहेछ. र उहाँले उहाँको साथीहरू अहिले पनि एक दुईजना हुनुहुन्छ मेरो जेठुबुवाको चाहिँ दौतरीहरू, उहाँहरूले चाहिँ सुनाउनुहुन्थ्यो यो गीत चाहिँ जेठुबुवाले गाउनुहुन्थ्यो भनेर चाहिँ मलाई सुनाउनुहुन्थ्यो. पछि ठ्याक्कै यही गीत नै अस्ति मेरो सानो मम्मीले पनि सानो मुवाले पनि यो गीत हाम्रो बेलामा चाहिँ गाइन्थ्यो भनेर चाहिँ सानो उहाँले पनि भन्नुहुन्थ्यो. र मैले चाहिँ रेकर्ड गरेको त्यो निर्माया ठुली भन्ने गीत चाहिँ मैले अलिकति चाहिँ त्यसलाई मेलोडी चेन्ज गराएर पहिलो रेकर्ड नै कमला म्याडम र हजुरको नै मैले हो तर मैले अलि अगाडिदेखि नै म बच्चादेखि नै म काठमाडौँ आउने बेलामा चाहिँ त्यो गीत पनि मैले लिएर आएको थिएँ. यस्तो मसँग चाहिँ बच्चामा गाएको अरूले गाएको गीतहरू मसँग धेरै त्यस्तो गीतहरू छन् पहिले चाहिँ गाउने गरेका गीतहरू चाहिँ त्यसमध्येको चाहिँ यो गीत पनि थियो. र यो गीतलाई चाहिँ मैले मेरो ठुलो बुवाकै नाम राखेर चाहिँ म रेकर्ड गरेको छु. बालन पनि गाउने शैलीहरू सायद चाहिँ अलिअलि फरक फरक होला, सबै भेगमा चाहिँ गरिँदो रहेछ. पूर्वतिर पनि नाचिन्छ पश्चिमतिर पनि, र हाम्रोतिर चाहिँ बालन भन्ने बित्तिकै बालन चाहिँ गाउने भन्दा पनि बालन खेल्ने भन्ने चाहिँ चलन हुन्थ्यो. बालनमा चाहिँ तालहरू हुँदैन थियो, मैले तालमा हालेर तालमा बाँधेर चाहिँ रेकर्ड गरेको छु. बालनको गीत रेकर्डिङ भएको पनि छैन. यो चाहिँ कस्तो भने कृष्ण चरित्रहरूको अथवा चाहिँ रामायणका विषयमा चाहिँ त्यो ड्रामा
बनाएर त्यसमा चाहिँ विभिन्न चाहिँ त्यही गीति ड्रामा भनौँ न त्यसलाई चाहिँ गीति ड्रामा भन्दाखेरि हुन्छ त्यो बालन चाहिँ त्यो टाइपको हुन्छ त्यसमा चाहिँ सबै भगवानहरूका चाहिँ कथाहरूमा चाहिँ त्यसमा चाहिँ अभिनय गरेर गाइने गीत हो त्यो बालन त्यसमा चाहिँ मैले एउटा गीत चाहिँ मैले आफ्नो कलालाई पनि अलिअलि चाहिँ हालेर र त्यहाँको त्यसको यथार्थतालाई चाहिँ मौलिकतालाई पनि मिसाएर चाहिँ गरेको गीत हो त्यो हजुरले चाहिँ जुन हेर्नुभयो त्यो गीत चाहिँ हुन त तपाईँको हिजोको कृतिहरू हेर्दा बेसी चाहिँ परदेश जाने दाजुभाइहरूको अथवा दिदीबहिनीहरूको चाहिँ कथा चाहे त्यो कारगिलदेखि लिएर नमुच्यामादेखि लिएर धेरै गीतहरू चाहिँ परदेशसँग रिलेटेड कुराहरू छ हिजो त्यो फ्रेम गीतको फ्रेम पनि अलिकति चाहिँ परदेशीहरूको लागि चाहिँ बनाएर चाहिँ परदेशी दाजुभाइ त दिदीबहिनीहरूलाई हेरेर उहाँहरूलाई आधार बनाएर चाहिँ गीतको फ्रेमहरू बनाएको पाइयो तिनै गीतहरूकोबाट अथवा म त ती हिजोको ती कृतिहरू त म त गीत भन्दिन ती त लघु कथा जस्तै लाग्छ मलाई ती गीतहरू सुन्दा गीतहरूको अहिलेको भिडियोहरू हेर्दा तर अचानक तपाईँ लोकसाहित्यको मान्छे फिल्मी क्षेत्रमा फिल्ममा पनि अब तिनटै फिल्म पनि फेरि सुपर डुपर हिट फिल्म त्यही कथाले अथवा हिजोकै त्यही कुराले चाहिँ तपाईँलाई घसघसायो कि अथवा यो अहिलेको यो पछिल्लो परिवेशले चाहिँ भने अब चाहिँ हिजो मैले एउटा लघु रूपमा चाहिँ अथवा यो ड्रामाको रूपमा चाहिँ हिजो गाउँमा हुँदा चाहिँ मैले गीत मात्रै गाएन चाहिँ कार्यक्रममा हुँदा चाहिँ कथा पनि लेखेँ नाटक पनि बनाएँ अलिकति त्यसलाई परिष्कृत गरेर हिजो सानो पर्दा थियो भने हिजो एउटा चाहिँ नर्मली पर्दा चाहिँ उघारेर गरिन्थ्यो भने अब चाहिँ काँचकै पर्दामा चाहिँ यसलाई चाहिँ उतार्नुपर्छ भन्ने चाहिँ त्यो सोचेर चाहिँ यो अब पहिलो चलचित्र चाहिँ गोर्खा पल्टन बनाउनु भएको हो मलाई जुन बेलामा म 14-15 वर्षको उमेरमा गाउँमा चाहिँ त्यो जुन मैले अघि भने नि उयो तन्नासन्ना जम्मा गरेर गाउँको तन्ना जम्मा गरेर हामीले चाहिँ त्यो ड्रामा नाचहरू गर्थ्यौँ गाउँमा त्यो बेलादेखि नै मलाई चाहिँ फिल्मको रहर चाहिँ थियो तर अब गाउँबाट आएर हामी चाहिँ फिल्म पढ्न पाउँदैनथ्यौँ फिल्मको अध्ययन गर्न पाउँदैनथ्यौँ प्रविधिहरू पहिलेको टेक्नोलोजीहरू चाहिँ अहिलेको जस्तो डिजिटल प्रविधि थिएन त्यो अवस्थामा चाहिँ त्यति सहज थिएन मलाई त्यो सपना पुरा गर्नको लागि तर रहर चाहिँ पहिलेदेखि नै थियो र म जागिरे पनि हो म कर्मचारी पनि हो त्यो बेलामा मलाई अब त्यो फिल्म बनाउनको लागि चाहिँ त्यति फुर्सद पनि हुँदैन थियो र मलाई रहर चाहिँ पहिलेदेखि नै थियो हजुरको प्रायः चाहिँ कथाहरू चाहिँ तिनै चाहिँ गोर्खा पल्टन गोर्खा लाहुरेहरू चाहिँ जो भारतमा गोर्खा पल्टनको रूपमा लाहुरे हुन्छन् त्यसमा अलिक केन्द्रित भएको देख्छु कि गोर्खा पल्टनले के प्रमाणित गर्यो भने प्रशान्त तामाङ भर्खर मात्र इन्डियन आइडल विनर भएर बस्नुभएको प्रशान्त तामाङ पनि एक हिसाबले इन्डियन फौज र उहाँलाई चाहिँ तपाईँले चाहिँ तपाईँको फिल्ममा जोडिनु फिल्ममा लिनु प्रमुख भूमिकाको प्रमुख पात्रको रूपमा त्यसले पनि तपाईँको चाहिँ कहीँ कतै चाहिँ तपाईँको फ्रेमै तपाईँको स्टोरी नै जहिले पनि त्यही गोर्खा पल्टनकै अथवा गोर्खा लि अब हाम्रो चाहिँ आर्मी दाजुभाइहरूसँग रिलेटेड मात्रै भएको हो कि दाइ बस्ती अनुसार चाहिँ आफ्नो समाज अनुसारको प्रभाव चाहिँ त त्यो डेफिनेटली चाहिँ सबैलाई परि नै हाल्छ गाउँमा लाहुरेहरू आयो भने अब उनीहरूको दिनचर्याहरू उनीहरूको शैलीहरू उनीहरूको चाहिँ अब गाउँलेहरूको अगाडि त तिनीहरू जसरी पनि अरू विशेष देखिन्छ नि अनि उनीहरू चाहिँ अब कुनै रोदीतिर हाट बजारतिर कतै जहाँ गयो भने पनि अब अहिले त सबै नर्मल भयो होइन लाहुरेहरूको अरूको पनि जीवनशैलीहरू चाहिँ उनीहरूको भन्दा अझै विशेष चाहिँ अब भइसक्यो को लाहुरे को अब साधारण भन्ने चाहिँ भयो तर त्यो बेलामा चाहिँ लाहुरेहरूको जीवनशैलीहरू विशेष हुन्थ्यो र जहाँ गयो भने पनि उनीहरू चाहिँ अलिकति हिरो नै देखिन्थ्यो कि अब त्यसले गर्दाखेरि त्यो चाहिँ टेप बोक्ने टेप रेकर्डहरू बोक्ने उनीहरूको चाहिँ बर्दीसँगै हुन्थ्यो आउने जाने नै उनीहरू चाहिँ बर्दीमै आउने जाने हुन्थ्यो घरमा आउँदासम्म पनि बर्दीमै हो घरबाट जाने बेलामा पनि उनीहरूको चाहिँ उनीहरूको त्यो जुन त्यो ड्युटीमा भएको बेलामा जुन बर्दी हुन्छ त्यही बर्दीमा नै जाने खुकुरी सुकुरी भिरेर चट्ट चाहिँ त्यो आफ्नो ड्रेसमा चाहिँ जाने अनि कहीँ एउटा यस्तै अनौपचारिक छलफलमा के भएको थियो भने दाइको स्टोरी जहिले पनि त्यही
त्यो प्याटर्नको हुन्छ दाइ कतै हिजो फौज रिटायर्ड हो कि अथवा हिजो फौजबाट चाहिँ बिचैमै अब त्यसलाई चाहिँ शब्द चाहिँ अब त्यो भन्ने त भगवान् फौज भइछ कि भन्ने त्यो क्वेसनहरू पनि आएको थियो कि होइन त्यस्तो होइन अनि चाहिँ लाउरी हुने चाहिँ होइन लाउरी हुने म हाई स्कुलमा पढ्ने बेलामा म एसएलसी दिनुभन्दा अगाडि चाहिँ मेरो सँगै दायाँ बायाँका साथीहरू चाहिँ भर्ती भएर चाहिँ लाउरी भए त्यो उनीहरू भर्ती हुन लाइनमा बस्ने बेला म पनि लाइनमा उभिन नगएको होइन अब त्यो सबै साथीहरू चाहिँ गल्ला आउँथ्यो गल्ला आएर चाहिँ नाप्ने बेलामा चाहिँ सबैलाई अब त्यो स्कुलको नजिकै चाहिँ फिल्ड थियो फिल्डमा चाहिँ आएर सबैलाई जम्मा गर्थ्यो त्यसमा चाहिँ मसँगैका हाई स्कुलमा पढ्ने साथीहरू पनि त्यहाँ गएर चाहिँ उभिन जान्थे त्यतिखेर म पनि उभिन जान्थेँ कति ठाउँमा चाहिँ म पनि अब लाउरे त्यतिखेर चाहिँ छानिएको भए भर्ती भएको भए चाहिँ अब यो फिल्ड चाहिँ सायद मेरो लागि चाहिँ त्यो मनमै सपना मात्रै रहन्थ्यो होला तर चाहिँ प्रयास चाहिँ बच्चामा चाहिँ लाउरे हुने सपना चाहिँ नबनेको पनि होइन बनेको त हो तर म पछि गएर चाहिँ मेरो आफ्नो भोगाइले भन्दा पनि अरूको देखेर नै कसरी आउँछन् कसरी जान्छन् तिनीहरूको चाहिँ परिवारसँगको जीवनमा चाहिँ स्वर्णिम दिनहरू चाहिँ परिवारसँग सधैँभरि मिस गरेर उनीहरूको रिटायर लागेपछि मात्रै चाहिँ परिवारसँग हो नि त नत्र त दुई महिना आउँदाखेरि त छुट्टीमा आउने बेलामा त परिवारसँग त दुई वर्ष तिन वर्षमा चाहिँ बल्ल आउने हो एकपटक त्यो खालका चाहिँ उनीहरूको चाहिँ सबै कथाहरू चाहिँ हेर्दाखेरि तिनै तिनै कुराले नै अब आफूलाई चाहिँ प्रेरित गर्दो रहेछ कि तिनीहरूको चाहिँ आफ्नो परिवारसँग छुटेर कतिपय चाहिँ बाउ लडाइँमा मरेको हुन्छ छोरो भर्ती हुन्छ अनि आमाले चाहिँ त्यो धेरै बाउलाई चाहिँ मिस गरेर छोरालाई नजा नजा भन्दा भन्दा पनि उनीहरूको परिस्थितिले चाहिँ फेरि उनलाई चाहिँ फेरि भर्ती हुनै पर्ने हुन्छ बाउको भ्याकेन्सी भन्ने बित्तिकै फेरि छोरालाई चाहिँ ओहो यस्तो मौका चाहिँ भन्ने हिसाबले चाहिँ अरूले पनि प्रेरित गर्छन् अनि पढ्न छोडेर चाहिँ ऊ पनि भर्ती हुन गएको हुन्छ त्यति बेलाको चाहिँ अवस्था चाहिँ गाउँको तपाईँ त्यही दिन अब यो गोर्खापल्टनकै इन्ट्रेस्टिङ छ कि तपाईँ आफै पनि निर्देशक र निर्मातामा डेब्यू अभिनेता र अभिनेत्री पनि अब प्रशान्त तामाङ पनि नेपाली चाहिँ फिल्ममा चाहिँ डेब्यू आई थिङ्क चाहिँ इन्डियामा पनि पक्कै होला रञ्जिता गुरुङ पनि उता लोक तथा दोहोरी क्षेत्रको चाहिँ एक किसिमले त्यति बेलाको भाषा मोडल अहिले त अभिनेत्री नै भने अब यो टाइपले तपाईँहरू सबै चाहिँ नयाँ नयाँ मान्छे फ्रेस फ्रेस मान्छे अब तपाईँको निर्माता अब बंशल सर पनि एक हिसाबले चाहिँ एकदम नयाँ मान्छे त्यो ठुलो त्यत्रो ठुलो रिस्क लिँदा पनि फिल्मले सुपर डुपर हिट बना पाएदाइ त्यस्तो हुँदैछ सुपर डुपर हिट हुनुपर्छ सफल हुनुपर्छ भनेर नै मैले काम गर्दिनँ मलाई आफ्नो सन्तुष्टिको लागि काम गर्दाखेरि मैले कम्प्रोमाइज गर्दिनँ फेरि आफ्नो रहरको लागि चाहिँ सकेसम्म चाहिँ यो आफूलाई चित्त नबुझेसम्म चाहिँ पटक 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 चाहिँ त्यसलाई चाहिँ फेरि पुनर्निर्माण चाहिँ गर्ने कामहरू चाहिँ गरिरहेको हुन्छु र आफू इमान्दारितासँग चाहिँ त्यसलाई चाहिँ न्याय दिनको लागि कोसिस गर्दाखेरि त्यसलाई फेरि अब दर्शकहरूले चाहिँ एक्सेप्ट पनि गर्नुहुने रहेछ स्वीकार दिनुहुने रहेछ त्यसले चाहिँ गर्दाखेरि पनि त्यो चल्यो पनि अब मैले नत्र चल्ने कलाकारहरू एकदम अभिनयमा पोख्त भएका कलाकारहरूलाई राखेर गरेको भए सजिलो पनि हुन्थ्यो होला म आफै जे पनि सिकारु छु अरूलाई पनि सबै सिकारु नै हुनुहुन्छ सबैलाई चाहिँ जोडेर गराउँदाखेरि म आफैले जे पनि संयोग चाहिँ सबैको चाहिँ एकदम हृदयदेखि नै इमान्दारितासँग काम गर्दाखेरि त्यो प्रोजेक्ट पनि सफल भएको हो त्यही सफलले परदेशी एक हुँदै जन्मेको त्यो सफलताले भन्दाखेरि पनि मलाई रहर चाहिँ डिमान्ड भयो दर्शकको होइन मेरो इच्छा चाहिँ गीतमा एउटा विषय मात्रै चाहिँ सानो एउटा विषयलाई मात्रै भन्न पाइन्छ तर चाहिँ चलचित्रमा चाहिँ समाजका सम्पूर्ण कथाहरू चाहिँ आफूले देखेका कुराहरू भन्न मन लागेका कुराहरूलाई चाहिँ अटाउन सक्छ चलचित्रभित्र धेरै कुराहरूलाई चाहिँ त्यहाँ समावेश गराउन सकिन्छ त्यसले गर्दाखेरि मलाई कथाहरू चाहिँ यो हरेक विषयको चाहिँ कथाहरूलाई चाहिँ जोडेर चाहिँ चलचित्र पूर्ण बनाउन सकिन्छ त्यसले गर्दा धितमर्ने गरेर आफू पोखिनको लागि पनि चलचित्र चाहिँ अझै सहज हुने हो नत्र गीतमा चाहिँ पनि छोटा मोटा चाहिँ कथाहरू त गीतमा पनि पोखिरहेको हुन्छ तर कथा चलचित्रमा चाहिँ अझै विस्तृत रूपमा चाहिँ समेट्न सकिन्छ जुन किसिमको परदेशी के अरे गोर्खापल्टन परदेशी एकको ग्यापिङ थियो र परदेशी एक र परदेशी दुईको त ठुलो ग्याप भन्दै
त्यस पर तपाईले निर्माण को सबै प्रदर्शन को सबै तयारी हुँदा हुँदा पनि दाइले चाहिँ अलिकति ढिलो होइन कि पेन्डेमिकले कोरोनाले त्यो पेन्डेमिकले हाम्रो 15 16 दिनको शूटिंग चलदा चलदै नै लकडाउन भयो लकडाउन पछि चाहिँ हामीले बीचमा चाहिँ एकपटक फेरि अनि शूटिंग सुरु गर्यौ फेरि लकडाउन भयो अनि यूएसए को शूटिंग थियो हामीले प्लानिङ गराउँदा गराउँदै नै हामीलाई फेरि अब त्यो ट्राभलिङमा चाहिँ समस्या भयो हामीले त्यसलाई करिब चाहिँ 3 वर्ष जति त त्यसलाई कम्प्लिट गर्नै लाग्यो त्यसपछि फेरि अनि पोस्टमा पनि मलाई बस्दाखेरि म पटक पटक चाहिँ फेरि मलाई चित्त बुझेन फेरि रिसुट गर्न थालियो यी सबै कुराले गर्दाखेरि 4 वर्ष त फिल्म थालेपछि चाहिँ प्रदर्शनमा आउँदाखेरि 4 वर्ष लाग्यो त्यस्तो भएको तेस्रो फिल्म आउँदा तपाईँलाई हामीले के भन्द अब दाइ त लोक साहित्यको धरोहर भन्ने कि यता नेपाली रङ्गमञ्चको चाहिँ अब असफल निर्देशक भन्ने कि निर्माता भन्ने कि यस्तो एउटा सर्जक हो अब म फिल्मै बनाउनको लागि भनेर चाहिँ अथवा चाहिँ गीत गाउनको लागि भनेर पनि मान्छे जन्मिँदाखेरि चाहिँ उसले अब धेरै सपनाहरू उसको चाहिँ आफ्नो भित्रको चाहिँ आफ्नो इच्छाहरू पुरा गर्न जाँदाखेरि चाहिँ ऊ सबै खालका कामहरू चाहिँ कति गर्न भ्याउँछ आफ्नो एक्टिभ लाइफमा चाहिँ अलिअलि गीत पनि गाइयो अलिअलि गीत सङ्गीत पनि गरियो अलिअलि चाहिँ सिर्जना पनि गरियो चलचित्रतिर पनि काम गरियो अझै काठमाडौँमा आउनुभन्दा अगाडि त ड्रामाहरू धेरै गरियो त्यो ड्रामाको सपना त अझै बाँकी नै छ कति यस्तो गर्न पाए हुन्थ्यो भने जस्तो चाहिँ रह्यो के त हामी देख्यौँ यो पछिल्लो परदेशी 2 को प्रचार प्रसारको क्रममा त्यो त्यो टाइपका ड्रामाहरू चाहिँ एकदमै धेरै सपनाहरू चाहिँ दाइको अलिक पृथक छ क्या अब गोर्खापल्टनको पब्लिसिटी पनि अरू फिल्मी फिल्म निर्माता निर्देशकहरूको भन्दा 2 परदेशी 1 आउँदा पनि त्यो पब्लिसिटी गर्ने चाहिँ मेथड फरक थियो अहिले परदेशी 3 आउँदा चाहिँ ड्रास्टिकली हरेक ठाउँमा हजुर आफै हुनुहुन्थ्यो अब जस्तै अब प्रिमियर सोमा पनि हजुर आफै लागेर सबै कुरा मैले काम गर्ने बेलामा चलचित्रमा चाहिँ म ए टु जेड कामहरूमा चाहिँ म आफै नै म आफै नै इन्भल्भ भएर नै म गर्ने गर्छु त्यसले गर्दा पनि टाइम लाग्छ नत्र म पार्टहरू चाहिँ कोही कसले सबैले बाँडेर चाहिँ गर्न थालियो भने चाहिँ छिटो पनि हुन्छ तर म सबै आफै नै इन्भल्भ हुने हुनाले पनि अलिकति टाइम लाग्दो रहेछ अब यो आज पोडकास्ट हेरेर बस्ने केही आउँदैछ दाइको अब नयाँ चाहे त्यो गीतको विषयमा हो चाहे यता फिल्मको केही आउँदैछ दाइ आज घोषणा गर्न मिल्ने त्यस्तो केही छ अब घोषणा मैले यति मात्रै गर्न सक्छु आउन चाहिँ धेरै कुराहरू आउँदैछन् अब अलिअलि गीत सङ्गीत आउँदैछ अलिअलि चलचित्रका कामहरू आउँदैछ अलिअलि अन्य अन्य कुराहरू चाहिँ मेरो पाइपलाइनमा भएका कामहरू यति धेरै छन् कि मैले कुन थालौँ अलिअलि मेरो फेरि एउटै प्रोजेक्टलाई सकाएर अर्को गरौँ भन्ने पनि छैन धेरै कामहरू चाहिँ गरिरहेको हुन्छु र त्यो रिलिज पनि भइरहेको हुन्छ अलिअलि गीतको गीत सङ्गीतहरूको कुराहरू भइरहेको हुन्छ र आउन चाहिँ चलचित्र पनि मा पनि काम भइरहेछ स्टुडियोमा काम भइरहेछ अनि गीत सङ्गीतको काम भइरहेछ मैले धेरै समय यो चलचित्रमा लागेँ त्यसले गर्दा मेरो त्यो जुन साङ्गीतिक साँझको भिडियोहरू लाई पनि अब एडिटिङ गरेर त्यतिखेर खिचिएका भिडियोलाई पनि फेरि हेर्न दाइको एउटा पाटो त हामीले अझै अब दाइले अहिलेसम्म त्यो कुरा चाहिँ भन्नु भएको छैन होला दाइ चाहिँ एउटा राम्रो आध्यात्मिक गुरु पनि हो भन्ने दिन्छ होइन प्रायःले चाहिँ इन्टरभ्यूमा मैले अहिलेसम्म हजुरको इन्टरभ्यूमा ती कुराहरू चाहिँ त्यो क्वेसनहरू चाहिँ राइज भएको देखाएको छैन कि अझ एउटा आध्यात्मिक गुरु हो भन्ने चाहिँ मेडिटेसन चाहिँ गर्ने गर्छु मेडिटेसनमा चाहिँ मेरो केही समय चाहिँ अब मेडिटेसनमा र आध्यात्मिक भनेपछि अब ईश्वरप्रति मेरो आस्था छ भगवान्प्रति चाहिँ आस्था राख्ने मान्छे हो र त्यो अस्तित्व केही पावर चाहिँ छ भन्ने कुरोमा मलाई विश्वास छ तपाईँको एउटा पछिल्लो घरमा एउटा गुरुको हिसाबले तपाईँसँग हिजो शर्मिला गुरुङदेखि लिएर रामदेव पुल एकदम चलेको गीत हो तपाईँसँग त्यसपछि अहिले चाहिँ पछिल्लो आउँदा चाहिँ रचना रिमाल भयो भूमिका बयम्बु कमला पोखरेल टिका पुन शान्तिश्री परियार देवी कार्ति लगायतसँग तपाईँले चाहिँ सहकार्य गर्नुभएको छ तपाईँ उहाँहरूको गुरु
कुरुपन चाहिँ हामीले चाहिँ तपाईलाई हेर्न मिल्ने किन मिल्ने विशेष गरेर रचना रिमालकै कुरा गरौँ न रचना रिमाल नेपाल आइडलबाट आइसकेपछि नेपाल नेपाल आइडलबाट आउट भइसकेपछि जुन सहकारी तपाईसँग नमुछे आमा दहीमा टिका गर्नु भने रचना रिमाललाई एक लेभलको हाइट चाहिँ रचना रिमालजीले एक लेभलको हाइट चाहिँ चाहिँ बनाउनु भयो हामी देख्यौँ उहाँ तपाईसँग कति अभ्य रहेछ भन्ने कुरो तपाईँको एकल साँझमा पनि उहाँको एटेन्डेन्सले र तपाईँसँग तपाईँलाई कतिको चाहिँ गुरु अथवा दाइ मान्दो रहेछ भन्ने पनि तपाईँको एकल साँझको ओपनिङले पनि चाहिँ त्यो प्रष्टाउँछ उहाँहरूसँगको सहकार्यमा फरक फरक सहकार्यहरू त फरक फरक किस्साहरू हुन्छ नि जस्तै रामदी पुल तर्ने बित्तिकैदेखि लिएर आज यो नमोछ्यामदेखिसम्म आउँदा शान्तिश्री परिवारसँगैको तपाईँको जुन किसिमको गीत छ नि छोरीको एक हिसाबले त्यो टाइपको कहिलेकाहीँ ती त्यस्तो गीतहरू अथवा त्यो टाइप्सको चाहिँ तपाईँले चाहिँ एउटा नयाँ न्यु कमरहरूदेखि लिएर हिजो एक हिसाबले इस्टाब्लिस भइसकेको मान्छेहरूसँग सहकार्य गर्दा आफूलाई चाहिँ कस्तो फिल हुँदो रहेछ त्यो बेलामा पनि यस्तो प्रतिभाहरू चाहिँ नजन्मिने त होइनन् तर जन्मेर उहीँ गाउँमै पलायन हुने अवस्था थियो तर अहिले त क्षमता भएकाहरू त सजिलैसँग चाहिँ केन्द्रमा आइपुग्छन् मलाई लोभ लाग्छ हामी त्यो यस्तो यस्तो चाहिँ प्रतिभाहरू स्वरहरू चाहिँ भएको भाइ बहिनीहरू चाहिँ नयाँ नयाँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ मैले आफ्ना सिर्जनाहरूलाई चाहिँ उहाँहरूको स्वरबाट चाहिँ गाउन लगाउनु पाएँ भने चाहिँ अझै कति मिठो गाउँथ्यो होला नि भने जस्तो चाहिँ लाग्छ र त्यस्तो सम्भावना भएका भाइ बहिनीहरू आउँदाखेरि चाहिँ उहाँहरूसँग सहकार्य गर्नु चाहिँ अवश्य पनि मलाई त्यो एकदम इच्छा हुन्छ फेरि कतिपय कुराहरू चाहिँ मलाई त्यो उमेरमा त्यो जुन मनको हुटुटी लिएर चाहिँ काठमाडौँ आउने बेलामा सम्भावनाहरू अवसरहरू चाहिँ खोज्नको लागि म कति आशावादी हुन्थेँ त्यस्तै नै उनीहरूलाई पनि हुन्छ त्यो सम्भावना पाएँ भने उनीहरूलाई पनि जीवनमा चाहिँ एउटा ओहो त्यो बेलामा चाहिँ मैले साथ सपोर्ट पाएको भन्ने जस्तो हुन्छ भन्ने हिसाबले नयाँ नयाँ भाइ बहिनीहरूसँग चाहिँ सहकार्य गर्नलाई चाहिँ मलाई इच्छा चाहिँ सधैँ नै भइरहन्छ के गुमाउनु भयो त दाइले यो सेक्टरमा यति धेरै माया पाएँ यति धेरै संसारभरिका नेपालीहरूको हृदयदेखिको चाहिँ माया पाइयो गुमाएको भनेको चाहिँ अब जुगाकोदेखि बस्ने बेलामा चाहिँ छिरियो अब जुगादारी फुल्ने बेलामा चाहिँ सामान आइपुग्दाखेरि यही समय व्यतीत भयो तर गुमाउने भन्ने कुरो त म यति भाग्यमानी सम्झिन्छु जीवनमा म जस्तो भाग्यमानी त को होला र भन्ने जस्तो लाग्छ यति धेरै माया संसारको चाहिँ सबैको चाहिँ एउटा आत्मीयदेखिको चाहिँ एउटा माया साथहरूले गर्दाखेरि नै म आज चाहिँ यो ठाउँमा चाहिँ छु भनेपछि जीवनमा त गुमाइएको त केही पनि छैन एकदमै भाग्यमानी सम्झिन्छु यो संसारभरिका मलाई माया गर्ने दर्शक श्रोताहरूको कारणले नै म यो ठाउँमा छु आज यही नै हो म त भाग्यमानी सम्झिन्छु सुगम सङ्गीततिर अथवा अलिकति त्यो सेक्टरमा लाग्नलाई चाहिँ एउटा एक लेभलको एक तहको चाहिँ क्लासहरू कक्षाहरू लिएर चाहिँ त्यो क्षेत्रमा सिक्नुपर्छ भन्ने मान्यता छ भने लोक साहित्यमा आउनको लागि त केही पनि छैन त्यस कारणले पनि नेपाली लोक साहित्य अलिकति चाहिँ हिजोभन्दा थोरै अनुशासनभन्दा बाहिर हो दाइ संस्थाहरूले गर्दा केही न केही अनुशासन अब दुर्गित प्रतिष्ठान जस्तो चाहिँ एउटा संस्था छ त्यो अत्यन्तै चाहिँ त्यो टाइपको संस्थाहरूको संस्कार सिक केही न केही अझै ट्र्याकमा ल्याउने प्रयास गरिरहेको छ त्यो कुरोलाई चाहिँ हामीले भुल्न हुँदैन वास्तवमा अलिकति उश्रृङ्खलता गीत सङ्गीतमा चाहिँ कसरी आयो किन आयो भन्ने कुरोमा चाहिँ सङ्गीत व्यवसाय भएर पनि हो हिजो रोदीबाट त्यसपछि दोहोरी साँझ आज दोहोरी साँझबाट लाइभ दोहोरीमा नेपाली लोक साहित्य छ भाइ रोदी बस्ने बेलामा चाहिँ दोहोरी गाइन्थ्यो जित्नु भनेर त्यहाँ पुरस्कार जित्नु छैन 1,00,000 पुरस्कार जित्नु थिएन त्यहाँ त उसको मन जित्नु थियो नि त आफ्नो विपक्षीको मन जित्नु थियो मन जितेर चाहिँ भावनाले चाहिँ जितिन्थ्यो कला चाहिँ त्यहाँ देखिन्थ्यो अहिले चाहिँ कसरी हुन्छ त्यो पुरस्कारको लागि चाहिँ गाउने बेलामा चाहिँ त्यो उश्रृङ्खलता पनि आउँछ अश्लीलता पनि आउँछ सबै कुरा आउँछ
त्यो किन भन्दाखेरि त्यहाँ चाहिँ पुरस्कार छ जसरी पनि जित्नु छ त्यो पुरस्कार भन्ने हिसाबले तर प्रतिष्ठानले त्यो कुरोहरू चाहिँ सिकाउँदै पनि छ अहिले पछिल्लो समयमा दोहोरी भनेको चाहिँ पछिल्लो समयमा चाहिँ प्रशिक्षणहरू पनि अझै दिनु जरुरी छ अहिले अहिले वर्तमान कार्य समिति अलिकति चाहिँ एक्टिभ भएको हो तपाईँको नजरमा समय सन्दर्भ अनुसार सबैले आफ्नो आफ्नो समयमा चाहिँ सबैले आफ्नो आफ्नो भूमिकाहरू चाहिँ त्यत्तिकै नै निभाउँदै आउनुभयो अहिले रिता बहिनी आइसकेपछि पनि उहाँ अत्यन्तै चाहिँ क्रियाशील हुनुहुन्छ उहाँले आफ्नो तरिकाले चाहिँ एकदमै धेरै यस क्षेत्रमा चाहिँ योगदान पुर्याउँदै आउनुभएको छ सबैको योगदान नै कदरयोग्य नै छ अब मलाई अझै अबका दिनहरूमा पनि प्रशिक्षणहरू दोहोरीका लागि संस्कृतिका लागि हामी कला अनुरागीहरूका लागि चाहिँ सबैको लागि नै अझै बेला बेलामा चाहिँ समीक्षा प्रशिक्षणहरूका कामहरू चाहिँ गर्दै जाओस् भन्ने चाहिँ चाहना छ मलाई पनि अझै पनि गाउँपाखामा लुकिरहेका प्रतिभा र अहिले चाहिँ जो लोकदोरीको क्षेत्रमा चाहिँ छिरिसकेको नयाँ भाइ बहिनीहरूले केही छ अब हजुरको सङ्गीत क्षेत्रलाई नै मै आफ्नो जीवन अर्पण गर्छु म यही क्षेत्रमा नै मैले भविष्य देख्छु भनेर यसैमा नै आफ्नो करियर बनाउँछु भनेर आउनेहरूको लागि हो भने भर्खरै नै म एकदम चर्चामा आउँछु भनेर चाहिँ सपना नदेख्नु होला धैर्यता गरेर केही साधनाहरू सङ्गीत भनेको चाहिँ साधना हो साधना गर्नुपर्छ यसको पनि केही व्याकरणहरू छन् यसको पनि केही रुलहरू छन् ती कुराहरू पनि सिक्नु होला र अलिकति चाहिँ केही कुराहरू चाहिँ अहिले 1,00,000 रुपियाँ खर्च गरेर चाहिँ भिडियो बनाउनु अथवा चाहिँ एउटा गीत बनाउनु भन्दा चाहिँ 1,00,000 रुपियाँ खर्च गरेर शिक्षा आर्जन गर्नुभयो भने चाहिँ तपाईँले जीवनभरिको लागि चाहिँ त्यो कुरा प्रयोग हुन्छ काम लाग्छ त्यसरी चाहिँ जानुभयो भने आफू धैर्य गरेर चाहिँ यो क्षेत्रलाई चाहिँ पाइला चाहिँ बलियोसँग चाहिँ टेकेर अगाडि बढ्नुभयो भने कहिले पनि लड्नुपर्ने छैन लर्खराउनु पर्ने छैन त्यसरी चाहिँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु भाइ बहिनीहरूलाई अन्तिममा ठुलो उद्देश्य लिएर यो पडकास्ट चाहिँ सुरु गर्नुभएको छ यसको पहिलो एपिसोडमा मलाई यति प्रायोरिटीमा राखेर चाहिँ मलाई बोलाउनु भयो मेरा कुराहरू चाहिँ सबै संसारभरिका मेरा प्रिय दर्शक श्रोताहरूको लागि चाहिँ राखिदिने चाहिँ प्रयास गर्नुभएको छ हजुरको लक्ष्य पनि पुरा होस् र गीत सङ्गीतमा चाहिँ माया गर्ने हामीलाई माया गर्ने संसारभरिका दर्शकहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हजुरको इच्छा पनि लक्ष्य पनि उद्देश्य पनि पुरा होस् भन्न चाहन्छु हजुरलाई पनि धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि यो हाम्रो पहिलो अङ्क पहिलो अतिथि र मेरो पनि यो पहिलो प्रयास यो प्रयासको लागि तपाईँको जुन किसिमको टाइमको कन्ट्रिब्युट छ मेरो यो कार्यक्रमको लागि धेरै धेरै धन्यवाद धन्यवाद